यिनीहरूको सुबुद्धि भगवान् पशुपतिनाथले कहिले पनि हटाउन सक्दैन यिनीहरूको सुबुद्धि भनेको कुबुद्धि हटाउने भनेको जनताले हो यहाँ चाहिँ सुबुद्धि ल्याउने काम होइन कि जनताले नेता हटाउने काम चाहिँ गर्नुपर्छ अब ने कसरी सम्भव छ त हेर्नु त जनताले नेता हटाउने त सम्भवै छैन नि सबै पावर सबै सत्ता उनीहरूकै हातमा छ हिजो अस्ति हिजो अस्ति धनयुद्धको जनयुद्धको नाउँमा धनयुद्ध गरेर राजा त फ्याँकेको हो नि हो नि राजा गएको हो नि यसै गरी यसै गरी जनताकै हातमा छ क्या यो अब मुङ्सिर चारमा कसलाई कसको पत्ता साफ गर्ने कसलाई लिएर आउने भन्ने कुरो त जनतामा निज छन् क्या होला नेपालमा धेरै पर्सेन्ट अब नेपालमा लगभग मैले देखेको चाहिँ पन्चानब्बे पर्सेन्ट चाहिँ यो पुरानो व्यवस्था फ्याँक्नै पर्छ भन्नेमा छ मान्छे अब नयाँ व्यवस्था चाहिँ कायम गर्नुपर्छ भने नयाँ पुस्तालाई दिने नया हो कि नयाँ पुस्तालाई सुम्पिने हो त्यो जनताले त्यो भन्छन् र अनि जनता त अनि ने खुब नेताको पछि कुदिरहेको देखिन्छ अनि कहाँ कुदेको छ हौ बिहान मैले एउटा भिडियोमा खिचेको एउटा भिडियो खिचेर लिएर आएको त्यो हेरेको जम्मा पन्ध्रजना मान्छे थियो होला त्यो पन्ध्रजनाले मात्रै भोट हालेर हुँदैन पन्ध्रजनाले भोट हालेर एउटा एउटा जिल्लामा त जित्दैन मान्छेले होइन त्यो त एउटा ठाउँमा चाहिँ प्रचारको लागि पन्ध्रजना ग्रुप भएर हिँडेँ होला यस्तो हो कि तर जित्न त ठुला ठुला पार्टीहरू छ होइन यत्रै अगाडिदेखि हामी जन्मिनुभन्दा अगाडिदेखिका चाहिँ मन्त्री भएका मान्छेहरू छन् अनि अरूले त अब चिताउने कुरो छ त्यो बेलाको त्यो हाम्रो बाउ बाजे हजुर बाजेको पालोको मान्छे होइन क्या हामी हामी भनेको ट्वेन्टी फोर्थ सेन्चुरीमा बाँच्ने मान्छे हो एक्काइसौँ शताब्दीबाट पनि हामी चौबिसौँ शताब्दीमा गएको मान्छे हो अहिले हजुर एक्काइसौँ शताब्दीमा बाँचिसकेपछि चौबिसौँ शताब्दी गइसक्यो अब चौबिस शताब्दीसम्म सोचेर बाँच्ने मान्छे हो क्या अहिले एक्काइसौँ शताब्दीका मान्छे हामी अगाडि जुन ट्वेन्टी फोर सेन्चुरी चौबिस चौबिसौँ चोवीश। शताब्दीसम्म सोचेर हिँड्ने मान्छे हो क्या उहिलेको मान्छे के थियो भने नेता आए हजुर नमस्कार गर्ने <laughs> मैले भोट कसलाई हाल्दैछु मतलब छैन भोट हालिदिने सक्यो पाँच वर्षसम्म लुट्छ बाँकी पाँच वर्ष लुटेर आफ्नो ढुकी पर्छ नेता जहाँको नेता गएर धनी हुन्छ जनता जहाँको त्यहीँ छ तपाईँले कसरी ढुकुटी भर्छ त जितेर उसले त समाजसेवा गर्छु जनताको लागि चाहिँ खट्छु जनताको लागि समाजसेवा गर्छु रोजगारी ल्याउँछु भनेर रो भनेको छ त नि अनि पन्ध्र वर्षदेखि चाहिँ के गर्दैछ त पन्ध्र वर्षसम्म कसलाई दिएको छ रोजगार दिएको छ जनता दिनको दिन नेताले त दिन्छु भने छ त नि नेताले त के भन्दैन नेताले के भन्दैन ग्यास के अरे घरको चुल्हा चुल्हामा ग्यास आइरहेको छ यही हो ग्यास सिलिन्डर हाल्नै पर्दैन ग्यास घर घरमा आउँछ विकास गर्छु भन्ने छैन त विकास कुन गरेको छ विकास गर्नको लागि त यहाँ आत्माबाट हुनु पर्यो नि सब परिवारवाद परिवारवादले विकास गरेर हुन्छ यार कस्तो कुरो गर्नु छ तपाईँ परिवारवादले कहिले पनि विकास हुँदैन क्या कसरी परि परिवारवाद भन्नुहुन्छ त्यस त्यसरी आरोप लगाउन मिल्छ किनभने नेताहरूले त निस्वार्थ तरिकाले चाहिँ अगाडि बढ्छौँ भनेर भनिरहेछन् निस्वार्थ कसैको कसैको बुहारी कसैको बुहारी मन्त्री कसैको बुढी मन्त्री कसैको छोरी मन्त्री छोरा भाइ भतिजा यहाँसम्म कि कतिवटा पुस्ता पारि पारिगो सालो पनि यहाँ सोख्यो सचिव भएर बसेका छन् मान्छे होइन त्यो त अब योग्य मान्छे छ भने तपाईँ मेरो दाई हुनुभयो भने मैले तपाईँलाई हाल नपाउनु तपाईँ योग्य छ योग्य छ भने तपाईँ योग्य तपाईँमा योग्यता छ भने तपाईँलाई हाल्ना पाउनेको नभन्नु तपाईँलाई मन्त्री बनाउनु मैले पाउने पाउनेको नभए तपाईँ मेरो दाई हुनुभयो इनकेस होइन योग्यता योग्यता छ भन्दैमा उठाएर बाटोको गो बाटोको त्यो बाटोको बाटोको गोबर र गु नचिन्ने मान्छेलाई उठाएर ल्याएर त मन्त्री बनाउने कुरो हुँदैन त योग्यता छ छैन मान्छे भिड्नो पऱ्यो नि खुला मञ्चमा आएर भिड्न पऱ्यो म अब म मन्त्री भयो मेरो बुढीलाई लगेर अर्को मन्त्री बनाएँ त्यो होइन मन्त्री भिडेर गएको होला नि त अब हिँड्न भिडेर गएको चुनावमा भएको हो कुन चाहिँ चुनावमा मैले कतिवटामा भनेछु त भिकमा मिलेको कुर्सी दानमा दानमा भेटेको पावर अनि पावर भेटेपछि कुर्सी र कुर्सीको पावर भेटेपछि त अनि ओ परम आदेशले मन्त्री बनाइदियो परम आदेशले मन्त्री भएपछि अब अदालतले स सामान्य अदालतलाई सम्मान पर्छ अदालतको कुरो मान्नै पर्छ अहिले ऊ सब बुढी पनि मन्त्री बुढो पनि मन्त्री उनीहरू पुरा सबै हेलिकप्टरमा जाने अहिले एउटा ट्रेड के चलाइरहेछ भनेदेखि मैले त हिजो मात्रै हेरेको भर्खरै हेलिकप्टरमा र कार हेलिकप्टर र कारमा चढेर जाने जतिलाई चाहिँ भोट दि होइन हिँडेर जाने आउने मान्छेलाई जा चाहिँ भोट नद्याओ यसको मतलब के हो त्यो त परिवारवाद कहाँ समाजवादको कुरो भयो हेलिकप्टर चढ्ने पैसा कसरी आउँछ होला त हुनु त मन्त्री भएको मान्छे आयो होला नि होइन पाँच पाँचचोटि मन्त्री भएको मलाई बयालिस लाख चालिस पैँतालिस लाख रुपियाँ पचास पचपन्न लाख रुपियाँ भेला होला अरे यता उत्ति गर्दाखेरि अनि पाँचैचोटि त चुनाव पनि त लडेछ नि होइन त्यो खर्च कहाँ गयो कहाँबाट आउँछ त्यो पैसा कहाँबाट आउँछ त्यो पैसा पाँचचोटि मन्त्री भएको ल घर अरबको घर काठमाडौँमा अब एउटा औँठी र मोबाइल र घडीबाग मेरो सम्पत्ति छैन भन्ने आज करबौँ अरबौँ कसरी भयो त त्यो त नि जादु जस्तो भयो त एउटा गाना सुन्नुभएको छैन त्यहाँ पशुपति शर्माको लुटना कान्छ लुट नेपालमै छ छुट भन्ने त्यही हो यो भएकै त्यही हो क्या राजनीतिमा त जादु छ कि क्याउ सर जादु छैन लुट्ने ठाउँ छ यसलाई भन्छ कालो धन होइन यो सफेद झुट बोल्ने कालो धन घरमा भित्री हो अब पनि हामीले लुट्ने अधिकार दिएको छ त लुटिहाल्छ नि अहिले घर घरमा जाने भर्खरको के युवा केटाहरू पढेर जोस जाँगर गरेर आएको मान्छेहरूलाई केही गर्छु भन्नेलाई भोट नहाल्ने जसको मुखमा पेटमा आँच छैन मुखमा दाँत छैन बोल्ने जिब्रो छैन राम्रोसँग उसको भाषा बुझिँदैन ठ्याक्पा हान्देपछि छाप पनि सकिएन कुरो लुट्छ त अनि छुट दिएपछि त लुटिहाल्छ होइन जनताले त अनि बुझेर दिएको होला नि त अब पढे लेखेको मान्छे हुनुहुँदो रहेछ पनि हजुरबा भए पनि त पढेको मान्छे हुँदो रहेछ नि त नि तपाईँले एउटा एउटा भाषण सुन्नुभएको थियो तपाईँलाई सायद यो कुरा थाहा छैन ल म भन्दा किन कान्छे हुनुहुन्छ मैले मनमोहन सिंहको एउटा एउटा मनमोहन सिंहको एउटा कुरा भाषण सुनेको थिएँ मैले धेरै अगाडि अहिले युट्युबमा सायद सर्च गरेर पनि पाउँछ पनि होला नौको हो कि दुई हजार आठको लिएको यो भाषण त्यति बेला सायद गिर्जा गिर्जा प्रसाद कोइराला हुनुहुन्थ्यो प्रधानमन्त्री नेपालको उहाँले के भन्नुभएको रहेछ भने मनमोहन सिंहले गिर्जा बाबु आप आफलोगको जोबी मिलेका नेपालमा मिल बाँटकै खालेन सी गडबडी हो कि भाक्य भारत आजना बनारस आपके लिए खाली परि हुई है अहिले म दिमाग यसो अलिकति दिमाग लगाउँछु क्या हो र त यार यिनीहरू अलिकति नेताहरूले केही पऱ्यो कि भारतै जाने बाह्र बुद्धि समाजदारी भने इन्डियामा गर्ने होइन अलिकति पेट दुखो दबाई गर्ने इन्डिया जाने अब श्वासनी बिरामी भयो त्यो इन्डिया जाने अरे यार इन्डियाको मान्छे नेपालमा आएर दबाई गर्छ हौ नेपालमा डक्टर छैन कस्तो कुरो गरी कति आउँछ अनि भगवान् कोइराला भनेको नम्बर वान डक्टर हुन् मुटुको अब नेताहरूको चाहिँ त मुटुको बिमारी भयो भने अलिकति सास अलिक ठुलो भयो नि ल होइन हाम्रो सन्देश सरलाई त नि धेरैले भन्नुहुन्छ तपाईँलाई चाहिँ होइन तपाईँले थाहा नपाएको कुरो चाहिँ के छ सर मैले थाहा नपाएको कुरो भन्दा पनि म पहिला पहिला त्यति भित्र आफूभित्र बाक। भएको कुरा पनि मलाई पहिला गर्न मन लाग्दैन थियो संसार यस्तै रहेछ चलोस् चल्न दिनुपर्छ भन्ने मेरो मान्यता तर अहिलेको लालबुज अक्कडहरूले के भन्छ भने नि अहिलेको अहिलेको लाल लाल भन्नाले लालबुजकडहरूले लालबुजकडहरूले लालबुझाकडहरूको भनाइ चाहिँ के रहेछ सोचाइ चाहिँ पहिला पनि भेडो बनाइयो जनतालाई अब पनि भेडै बनाउने अब पनि भोटै पाँच वर्ष लुट्नलाई यिनी अधिकारै माग्ने ए बाबा कहिले जाग्ने हामी अहिले पनि जा अब अहिले पनि जागेन भने यो पाँच वर्षसम्म लुट्नलाई अहिले पनि यिनीहरूलाई सरकार चलाउन दियो भने भोलिको दिन देशमा यस्तो स्थिति परिस्थिति आइलाग्छ कि त्यो सोच्नु सोचाइभन्दा परको परिस्थिति आइलाग्छ के चाहिँ आउँछ त कस्तो आयो हिजो अस्ति एउटा भाषण तपाईँहरू हिजो अस्तिकै कुरो गर्यो माधव मातर, नेपाल माधव कुमार नेपालको उहाँलाई माकुने भनेर चिन्नु चिन्नुहुँदो रहेछ सब दुनियाँले माकुले माकुने भनेर चिन्छ तर हिजो अस्ति बिना ढौवाके हाम विदेश भेच देबै यहाँसम्मकै बिना ढौवाके यहाँ बुझाइ थिए भन्छ ढौवा भनेको के हो त्यो रौत रौतीको भाषा त्यो ओखडा ओ क्या भन्दै थियो नि बिना ढौवा के विदेश जाइलाई मिलत बिना बिना ढौवा नै लाग्थ्यो फेरि भिसा फेरि टिकट अरे आरे के बिना टिकट बिना भिसाको त युवालाई बाहिर पठाउनु पर्छ भने खुला मा मन्त्री किन बनाउने उहाँहरूको भाषा बुझ्ने ठाउँकोलाई लागि तपाईँलाई बोलाउँदो रहेछ है यो भाषा कुन भाषा थियो त्यो त्यो मैले भाषा हो मैलीमै चाहिँ भनिदिनु सम्झाइदिनु त्यसो भन्ने उनीहरूले के गर्न खोजिरहेछ किन त्यसरी भन्दैछ भनेर ल भनिदिनुहोस् <laughs> देखिए देखु अब रौतहटको जनतावासी छ कलैयावासी बारावासी सब रोटार, रोटार, रोटार रोटार बाशी, बारा बाशी, सब अस जति भोजपुर जति जति चाहिँ मैले भाषा बोलै वाला चाहे भोजपुरी भाषा बोल्ने सब भाषा त कहीँ जाऊ कहीँ सिक्छ भाषाको लिएर कोही मुस्किल नै छ भाषाको लिए जना अब कनेछ नि बिना के विदेश भेज देबे बिना पैसा बिना फ्री टिकट फ्री भिजा के आइ त कहाँ आइतक अब क्याजना भेज है बिना पैसा नै जाँदा बाहर नै गेल छी पक, पके 1 लाख 1.5 लाख 2 लाख 2.5 लाख टिकट टा तिर ऋणका कर्जा क्या कतै उही कते के काम मिले कते के नै मिलछ कति मान्छे त फ्री मा पनि गए होला हैन तर यो त परिवार त्यागेर जानु परे नि त आहा सब अब सब नेता भोट मागलाई आइज चप्पल जुत्ता बरसाबु भोट दिएको त बात दूर जाऊ चप्पल जुत्ता बरसाबु लड़ाबे के जुदबे के लड़े के जुदे के मार पिटाई करे काम नहीं सबके वोट दिए पहले साठ में चप्पल जूता मारू तब कोट कथी लैद अत बरस वोट दिले अब कथी लिए वोट दया कथी फायदा मिले हमारा अखनी तक अखनी तक अब कपड़ा लत्ता देखे जगह में जो दिन हम रोत रौतहट गलिए सीढ़ा सुन्मसरी सप्तरी सीसम घुरसहर के बच्चा जत मुशहर दलित बस्ती के बच्चा मुसहर यादव चाहे कोई भी नेपाली नेपाली के बाल बच्चा के देखे हम उहाँसम्म मधेसीको बाल हम एकटा चौधरी बच्चा छ अब शरीरमा एक कपडा बढिया नै देख्छ झोपडाझोपडीमा बैठल छ नेता का ब... नेता करिया गाडी ल्या चप्पल के छ पहिनावा के छ अब बाल बच्चाकोहिनावाहन छ स्कुल के छ अब बाल बच्चाको परदेश भेजै बिना पैसा बिना ढौवाकै अहिस भोट देस पहिने सौ बार सोच भोट नै मान्छे होइन अब घरमा एउटा खाइलाख्ने चौर नै छ त कोही नेता दिने छ नै दिने दिनछ गाउँ घरमा जे सब छ जे आबै छ स्वतन्त्र के के ऊ सबको भोट दियो यही हम हामी अब आग्रह गरेछ जय मिथला अनि फेरि उहाँहरूलाई जस्तो प्रेसर पनि त होला नि त प्रेसर त हुँदैन प्रेसर के प्रेसर हुनु हो गरिब निमुखा जनता धम्क्याउँछन् होला कतिले के छ होला नि दिने नि चपल जुत्ता बर्साउने नि धम्काएर अहिलेको दिन जमाना छ भिडियोमै भनिदिनु हो सर जुत्ता बर्छ भनेर मर्साउने हो <laughs> अब हिजो सागर ढकालले उहाँ सानो बिचरा एउटा माइक अनि त्यही चार पाँचजना भेला भएर माइक गर्दा उहाँ पुलिसले रोक्दै थियो होइन भनेपछि फुल्यामा <laughs> यसरी नहाल्ला यसरी जुत्ता हार्न हुँदा त फेरि भोलि सन्देश चौधरीको ज्यान धराबारी हुनसक्छ अरे यार म जस्तो कयौँ मान्छे मर्छ म मो एउटा मर्दाखेरि देशलाई भलो हुन्छ भने मलाई त्यसको लागि मतलब छैन क्या म एउटा म एउटा मर्दाखेरि सागर ढकालले जित्छ भने म मर्न तयार म एउटा मर्दा ज्ञानेन्द्र साईले दिन्छ भने म मर्न तयार तपाईँ सागर ढकालको लागि मर्न तयार मर्न तयार नि यार स्वतन्त्र एउटा पढाइ लेखेको व्यक्ति भनेको हमेसा पढाइ लेखेको व्यक्ति हुन्छ क्या एउटा औँठा छाप भनेको एउटा उँठा छाप हुन्छ तपाईँको पावर कति हुन्छ भने तपाईँको लट पावर त ज्ञानेन्द्रको के अरे पावर त बालिन साहले देखाइदिइहाल्यो नि देखाउनु भएको छैन कस्तो हुँदो रहेछ युवाको पावर भन्ने कुरो तर उहाँलाई पनि विरोध गर्ने त धेरै छन् नि त राम्रो त्यो भत्काएर विकास हुन्छ भन्ने छैन नि छन् नि धेरै छन् नि त्यो दस हजार त्यो दस दस लाखको बिचमा दुई दुई चार सय दुई चार पाँच सयले त्यो विरोध गर्नु त्यसलाई विरोध भनिँदैन क्या काठमाडौँमा लगभग भोट का बाह्र साल कसले भोट हालेर जितेको बाहिरको मान्छे गएर जितेको त होइन हो त होइन मान्दिम मान्दिम तपाईँले यो ठुलो घर बिल्डिङ बनाउनु भयो लास्ट टाइममा चाहिँ सिमेन्टको ठाउँमा माटो मुसेर अथवा सिमेन्ट र बालुवाको मात्रै मिसाइदिनु भने सानो मिस्टेक भयो भने त एउटा मात्रै पिल्लर धरापमा भयो ठुलो मल ठडायो एउटा मात्रै पिल्लर धराप भयो भने अन्तिममा एउटा सानो मिस्टेकले पनि त एक भन्नाले त्यो घर त पुरै धरापमा हुन्छ नि त होइन भन्नाले धेरैले समर्थन गरे पनि सत्य कोही बोलिराखेको रहेछन् भने त एउटाको पनि त जित्त हुनसक्छ नि त यस्तो हो के काठमाडौँ सालले नराम्रै काम गरेको पनि त हुनसक्छ उसको उलामालामा लागेर भाइ भाइमा होइन यो चाहिँ सञ्जालको चाहिँ समर्थन मात्रै पनि त हुनसक्छ होइन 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 मैले आज काठमाडौँ हिजो अस्ति भर्खर म आज तिन चार दिनको काठमाडौँबाट आएको काठमाडौँ गएर हेरेर आउँदाखेरि हो आम्मा यार त्यो रत्न पारकमा हिँड्न सकिँदैन थियो भिड त गल्लीमा त्यो नयाँ बस पारकको दुई दुई दुईपट्टि पेटिया मान्छे उभिएर बस्न सकिँदैन त्यो उभिने ठाउँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो यता पार्किङ अव्यवस्थित उत्ता खाल्टो के त्यो न्यु रोडको बाटो र त्यो के अरे पुतली सडकको बाटो यति गन्दा यति कचडा थियो अहिले त्यहाँबाट मान्छे थुक्न पनि डराउँछ यार त्यति सफा त सायद आज कुनै नेताले गरिदिएको थिएन होला अहिलेसम्म मैले जहाँ तक देखेको छु काठमाडौँमा जितेको थियो भने गर्थेँ कि अन विद्या सुन्दर साके साकेला कहिलेसम्म कति जितेको त्यहाँको मेयरले पहिला पनि जितेको विद्या सुन्दर साकेला केसव स्थापितले त गर्छु भन्नुभएको थियो के त केशव स्थापितले पहिला पनि गरेको राजाको पालादेखि गर्दै आएको होइन उसले के गर्छ उसले होइन बुढो मान्छे हो निखारिएको उसलाई थाहा छ भिजन बुझेको छ त्यहाँको त्यहीँदेखि हुर्केको मान्छे गर्थ्यो होला नि त भन्ने कुरा गर्ने भयो उसले पहिल्यै अगाडि गर्थ्यो गर्ने भए त उसले धेरै अगाडि गरिसक्नु पर्ने हो गोरु मरेर गाई पर्खिँदैन क्या गाई अर्कोसँग जान्छै जान्छ कहिले पर्खिन्छ विकास गर्नको विकास गर्नको लागि मान्छेको मनभित्र हुनुपर्छ क्या कुर्सीमा होइन बालेन्द्र शाह पनि चाहेको भए उसको त भए पितृ सम्पत्ति पैतृक सम्पत्ति पनि टन्नै छ त खोइ त शेरबहादुरको भन्दा पनि Hmm. उसको त बाबु पुर्खेली सम्पत्ति हो शेराधु सेराधुर देवा के रहेछ र पहिल्यैदेखि हेर्दा उसको इतिहास खोर्ताले हेर्दाखेरि पनि छैन डडेलधुडा ठाउँमा कति के थियो होला र उसको त्यो बेला त त्यति डडेलधुडा त्यति विकसित भएको एरिया त होइन त्यो ठाउँ ओलीको चाहिँ थियो होला ओली पनि खोइ चौध वर्ष जेल बसेको मान्छे अब जेल जानको लागि त्यति बेला नभए पनि अठाइस तिस वर्षको हुनुहुन्थ्यो होला चौध वर्ष जेल बसेर आउँदाखेरि चौवालिस पैँतालिस वर्ष भइहाल्यो होइन पैँतालिस वर्षको उमेरसम्म अब के कमाउनु भयो अब त्यहाँभन्दा यता राजनीतिक जीवनमा के कमाउनु भयो उहाँको त्यो चाहिँ थाहा भएन तर सम्पत्ति चाहिँ अब काठमाडौँमा हेर्दाखेरि अब एकचोटि जहाँ त लाग्छ दुई चारचोटि पर्दा एक दुईचोटि भएको होला प्रधानमन्त्री ओली जिन्दगीमा एक दुईचोटि प्रधानमन्त्री हुँदै म करोनाको सम्पत्ति हुँदो रहेछ त अब के गर्नु अनि फेरि पाँच वर्ष मान्दिम हिजै मात्रै एउटा हेरेको थिएँ मैले तपाईँले पनि अघि भन्नुभयो पाँच वर्ष अगाडिको सेलेरी पनि सत्तरी हजार नै मान्दिउँ भने मान्यौँ भने पनि अहिलेसम्म त्यही चालिस पैँतालिस लाखको हिसाब आउँदो रहेछ पाँच वर्ष प्रधानमन्त्री हुँदा त भने एउटा साधारण सांसद साधारण मन्त्री हुँदैमा करोडको सम्पत्ति कहाँबाट आउँछ जस्तो लाग्छ तपाईँलाई अरे देउबा देउबा पाँचैचोटि देउबा प्रधानमन्त्री भए पनि नि देउबा पाँचैपट्टि पाँचैचोटि प्रधानमन्त्री भए पनि पाँच वर्ष चलाउन पाएको छैन यार पाँच वर्ष त कुनै बेला सरकार चलाएकै छैन सरकार चलाए पनि उसको मिलिजुलीको सरकार हो गठबन्धन हो कहिलेको छ महिना सरकार कहिलेको नौ महिना कहिलेको वर्ष दिन कहिलेको डेढ वर्ष एक समग्र रूपमा जोड्दा चालिस पैँतालिस लाख पनि हुँदैन क्या त्यो जोड्दाखेरि यहाँ कसरी आयो त फेरि कहाँ छ त्यो अरू नदीको त्यो मूल जस्तो फुट्छ कि हो अनि कोसी कोसी कसले बेचेको कोसी बेच्यो पैसै आयो कर्णाली बेच्यो पैसै आयो महाकाली बेच्यो पैसै आयो सिमाना यति लैजा भनेर भारतलाई देखाइदियो पैसै आयो अनि के चाहिँ गरोस् त अनि जनताले थाहा पाउँदैन यस्तो कुरा जनताले थाहा पाएर के गर्नु बल्ल जनता जागेको छ बल्ल जागेको अब यसपालको चुनावमा जनताले बढार्नु पर्छ यिनीहरूलाई मजाले झाडु लाउनुपर्छ नत्र पाँच वर्षसम्म यिनीहरूले फेरि लुट्नु पायो भने अघिल्लो पाँच वर्ष दस अघिल्लो पाँच वर्षसम्म लुट्यो भने त्यसपछिको देश रहला नरहला त्यो आफ्नै ठाउँमा छ होइन यसपालि पनि जित्नै पर्छ अब अझै दुईचोटि प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ हाम्रो शेरबहादुर देवबा होइन mm. किनभने समृद्ध नेपालको परिकल्पना लिएर अगाडि बढेको छु देशमै रोजगारहरू उद्योगहरू खोल्छु भन्नुभएको छ नि त उहाँले त ए भूमिहरू फिर्ता ल्याउँछु भन्नुभएको ए पहिला बेचेको उद्योग पहिला बेचेको उद्योग अब बेचेक, उद्य। फिर्ता ल्याएर हुन्छ अरे होइन मान्छेले गल्ती नगरी त्यो सुधार्ने ठाउँ पाउँदैन नि त गल्ती गर्दै सुधार्दै गर्ने भएदेखि त सबैले सु सबै सब सुध्रिँदै सब सब उहिले सुध्रिहाल्थ्यो नि भएका भएका संरचना मास्ने भएका उद्योग कल कारखाना बेच्ने अनि त्यहाँबाट सुधारेर फेरि अनि फेरि हाम्रै रगत चुस्न दिने होइन बेच्ने बेच्ने भनेर त्यसरी ग्यारेन्टीको साथ भन्न सक्नुहुन्छ नारायणी पेपर कहाँ गयो बाँसबारी जुत्ता कहाँ गयो काली टायर कहाँ गयो आजभन्दा कयौँ वर्ष अगाडि चाहिँ ने क्यारे उत्तर कोरिया दक्षिण कोरियामा खाना नपाएर भोकमारी लाग्दाखेरि नेपालले मोरङ र झापाको चामल बेचे पठाएको रहेछ यो ठाउँको यो ठाउँको चामल अनि त्यो कहाँ गयो अहिले अहिले साँच्चै भने नेपालमा भात खाने हम्मे हम्मे स्थिति छ हिजो कोरोनाको कालमा मान्छेले रोगले त कमै मान्छे मरेला भोकले ज्यादा मरेको छ कुन चाहिँ नेता कुन चाहिँ ने मन्त्री प्राइम मिनिस्टर आएर यहाँ यसलाई दिएको छ एकमुठी चामल दिएको छैन नि हिजो यिनै ज्ञानेन्द्र साई दाई यी जति स्वतन्त्र स्वतन्त्र उम्मेदवार उठ्नु भएको छ यी दाईहरूले मान्छेलाई कमसेकम बाँच्ने आधार गरिदिनु भयो नि घाँस त पुर्याइदिनु भयो नि कोठामा होइन नेताहरूले चाहिँ गरेन नि त अहिले पनि गरिरहेछ नि त अहिले पनि मजाले चुनाव प्रचार प्रसारमा पनि गरेर सहयोग गरिरहेछन् दान गरिरहेछन् मान्छेलाई चाहिँ होइन बाटो ल्याइदिन्छु भनिरहेछ त बाटो ल्याइदिएछ घरमा ल्याइदिएछ ग्यास बलिरहेछ बाटो कुदिरहेछ महेन्द्र राजमार्ग यिनका बाउले बनाइदिएको हो महेन्द्र राजमार्ग हुन त बाउ नै हो महेन्द्र राजा त बाउ नै हो श्री पाँच महेन्द्र त त नै हो गर्छु अब चाहिँ लिम्पिया उताबाट जमिन सबै ल्याउने लिम्पिया अधुरा अब राजा महेन्द्र आउनुपर्छ अर्कोपल्ट जन्मेर त लिम्पिया अधुरा लिपुलेख ल्याउनु जनतालाई झुक्याउने यस्तो आश्वासन दिएको त सबैभन्दा झुट बोल्ने नेता सबैभन्दा गलत काम गर्ने नेता देश बिगार्ने नेता जनतालाई जनतालाई आश देखाएर निराश बनाउने नेता भात पकाएर रितो भाँडो देखाउने नेता अनि भोट माग्ने बेलामा स्याल स्यालको पुच्छर लुकाए झै लुकेर दुई हात जोडेर आउने नेता अनि ल के विश्वास गर्नु अब नाङ्गो नाच देखाउने पनि यी नै हुन् ए हिजोको दिनमा अहिले गठ गाठ गठबन्धन भन्छ यो तितो सत्य नि सङ्कटकालको बेला फेरि त्यसैको टाउको क्यारे प्रचण्डको टाउको काटेर का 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 आइज लिएर झोलाभरि पैसा लिएर जा भने टाउको मूल्य तोक्ने पनि शेरबहादुर देव हो नि यथार्थ सत्य कुरा हो अहिले उसैसँग गठबन्धन गर्ने तपाईँलाई म एउटै कुरो भन्छु आगो र पानी सँगसँगै हिँड्छ त नि देखे त स्वार्थको लागि हिँड्छ स्वार्थ पुरा गर्नको लागि यिनीहरूको स्वार्थ त अनि केही छैन निस्वार्थ तरिकाले समाजको निम्ति तपाईँहरूको निम्ति समाजको निम्ति भोलिको सन्ततिको निम्ति नि त समाजको निम्ति भोलिको सन्ततिलाई के दिने हामीले के चाहिँ ल्याएर टक्राइदिने हो सन्ततिलाई के दिने हो देउबाले रोजगारी दिने अरे त तपाईँले घोषणा पत्र हेर्नु भएको छैन रोजगारी कतिजनालाई दिएको छ अब दिने अरे नि त अब दिने अरे तँ तँ त सबैले भन्ने हो म अब दिन्छु भन्ने जितेर गएपछि तँ कोस भन्ने बिर्सिने पनि रोजगारी दिनुभन्दा अगाडि चाहिँ मान्छेले त जनयुद्ध भन्छ तर म चाहिँ धनयुद्ध भन्छु रोजगारी दिन सक्ला जस्तो पनि लाग्छ तपाईँलाई लाग्दैन त्यो सम्भव छैन रोजगारी दिनको लागि के गर्नुपर्छ कि नेताहरूले दिँदैनन् अँ त्यो रोजगारी हामी साधारण मान्छे त कमसेकम यसो साइडमा गएर लेबर गरेर केही काम ज्यामी काम गरेर भात खुवाउँला बसौँला होइन बुढाबुढीका लागि भत्ता हाम्रो हाम्रा विदेशमा गएर हामीले कमाएको रगत पसिनाले कमाएको पैसाको दुई पर्सेन्ट बुढाबुढीलाई भत्ता हामीले आफैले दिएको छ यिनले सरकारले दिए होइन त्यो विदेशी रेमिटेन्सबाट भित्र बुढाबुढीलाई भन्छ नि भत्ता एमाले दिएको भोट एमालेलाई भन्छ खबरदार हजुरबा हजुरआमाहरू हिँडले दिएका होइनन् भत्ता भत्ता तपाईँ हामीले तपाईँहरूलाई हामीले दिएको विदेशमा गएर खुन पसिना रगत बेचेर लास बाकसमा बन्द भएर आएको दुई पैसा रेमिडी दुई रुपियाँ पहिला पहिला तेह्र रुपियाँ थियो पैसा पठाएको पछि अठार रुपियाँ बनाएँ त्यो अठार रुपियाँमा चाहिँ दुई रुपियाँ हामीले थपेर बिस रुपियाँ बनाएर हजुरहरूलाई हामीले दिएको दुई रुपियाँ हुनु त हजुरहरूले यो कुराहरू बुझ्नुहुन्न तर एकचोटि हेर्नु तपाईँकै छोरा नाति छोरा सबै विदेशमा गएर कमाएको दुई रुपियाँ तपाईँहरूलाई हामीले दिएको यिनले दिए होइन नेताले दिए होइन हामीले उहाँलाई पठाएर तपाईँहरूलाई दिए हो पैसा अब यो विषयमा चाहिँ मलाई थोरै जोड्नु मन लाग्यो जस्तो भोटहरू नेपालमा जति पनि हुनुहुन्छ नि भोटरहरू <velocidad> उहाँहरू चाहिँ अब जस्तो तपाईँको गाउँ कता गा। त्यो त मलाई थाहा भएन तपाईँको गाउँमा गा। गा। पनि होला प्रायः बुढापाका अलिकति नबुझेको नपढेका मेरै गाउँमा पनि प्रायः बुढापाका नबुझेको नपढेका अनि उहाँहरूलाई चाहिँ फकाइराखेको देखिन्छ क्या यो नेपालमा चाहिँ फकाएर भन्दा पनि बुझाएर बुझाएर भोट माग्ने सिस्टम कहिले आउला अहिले त आइसक्यो त देखिसक्यो त अहिले म तपाईँ म सबैलाई एउटा क्वेसन गर्छु होइन काठमाडौँको मेयरको नाम के हो बालेन धरानको मेयरको नाम के हो हर्कसाम पाङ मेरै ठाउँको मेयरको नाम मलाई थाहा था, छैन था, काम गरे अब मलाई थाहा था। हुन्छ त हो साँच्ची थाहा छैन कहाँ थाहा छ त यार मलाई मेरै ठाउँको मेयर सुन्दर हरेचाको मेयरको नाम के हो भने मलाई नै थाहा छैन चुनावमा एकपल्ट देखेँ त्यहाँबाट देखेकै छैन नाम थाहा छैन नामै थाहा छैन अहिलेसम्म दुनियाँले नाम कमाइरहेको उहाँले ना? ना नाम पनि कमाउनु भयो के नाम कमाउने दिनभरिमा आएर गा नगरपालिमा बस्नु हुँदो अब के गयो गर मैले कहिले ऊ भोट त हालियो गएर कसलाई भोट हालियो नि मेयर बनाइयो अब हामीले चिन्दिनौँ के विडम्बना अनि धेरैले चाहिँ जस्तो अब अब त्यही भएर हो त जनताले चाहिँ जुत्ता लिएर परे भोट माग्न आउँदाखेरि चाहिँ परेदेखि लठी लिएर खेदा क्या विश्वास गर्ने त अनि हाम्रो अभिभावकलाई त्यसरी लठी लाएर खेदाउन मिल्छ के भन्नु हो उहाँहरू नेता ने ने भनेको त ने हाम्रो अभिभावक हो नि हाम्रो हामीलाई पढ्दा मर्दा अबर पर्दा हामीले जागिर नपाउँदा अभिभावक होइन होइन हो त के अभिभावक भनेको एकैजना मान्छे अहिलेसम्म मैले देखेको छु देशमा एउटा संस्था मात्रै छ अभिभावक भनेको देशको राज संस्था म <laughs> राजावादी होइन म राजालाई समर्थन गर्नेवादी पनि होइन राजा चाहिन्छ भन्ने मान्छे पनि होइन देशको सच्चा नागरिक जो छ मनबाट जसको मनबाट फिलिङ आएको छ नि जसले मनबाट चित्छ देशमा देशको भनेको देशको पहरेदार भनेको देशमा लट्ठी लिएर उभिने देशको देशको सच्चा सपुत भनेको राजाभन्दा संस्थाभन्दा राज संस्थाभन्दा अरू परको मान्छे हुँदैन किन हुँदैन भनेदेखि अहिले मेरो बाउले कमाएको जग्गा मलाई बेच्न के फेरि दिन्छ दुई चार करोड म त बेचिदिन्छु चलिदिने काठमाडौँमा मस्त गएर ध्वंस गरौँला हो नि तर जब मैले मेरो सम्पत्ति कमाउँछु नि कमाएर त्यो बेच्नु जाँदाखेरि मलाई कति पीडा हुन्छ कति पिर हुन्छ त्यहाँबाट थाहा हुन्छ क्या होइन अहिले राजा ल्याउनुपर्छ भनेर हिँडेकाहरू पनि लगायत विभिन्न स्वतन्त्रमा जति पनि उठ्नुभएको छ अघि तपाईँले भन्नुभयो जति पनि स्वतन्त्रका नामहरू लिनुभयो उहाँहरू सबै राजाबाट परिचालित छन् भनेर धेरैले भनेछन् नि पहिलो कुरो पहिलो कुरो राजा राजै हुन्छ नेता जस्तो पाँच पाँच वर्षमा फेरि नै उसको पद होइन अहिले तपाईँ पनि राजाबाट परिचालित हो म राजाबाट परिचालित होइन म राज संस्थाबाट प राज संस्थाबाट प्रभावित भएको व्यक्ति हो पैसा दिएको छ मलाई के को पैसा घरमा गार गरेर नै चुलो बोल्दैन मेरो मैले नकमाएँ किन त्यो अवस्था किन आए त हामी यस्तो राम्रो लोकतन्त्रमा बसेको लोकतन्त्र भएको देश लोकतन्त्र होइन हौ यो लोकतन्त्र होइन लुटतन्त्र हो ठोकतन्त्र हो लोकतन्त्र भएदेखि त्यहाँ सागर ढकाललाई रोक्छ अब त्यो उसको अभिव्यक्ति राख्न पाउँदैन जनता सामु ऊ पनि त जनताको छोरा उसले चाहिँ होला गर्दै हिँडो होला रोकुन्त के को होला चुनावको चाहिँ आचार संहिताभन्दा विपरीत भयो होला रोकु त अनि उसले दुनियाँले चाहिँ माइकै लिएर गरेर दे दिनभरि अहिले हल्ला गरेर हिँडिरहेछ मान्छे ऊ चाहिँ हिँडेर नि नपाउनु हेलिकप्टरमा जाने चाहिँ नेता हिँडेर जाने चाहिँ नेता हुँदैन जुत्ता लाउने नेता ऊ चप्पलमा हिँड्ने नेता हुँदैन टोपी लाउने नेपाली धोती लाउने नेपाली होइन टोपी लाउनु भए सागर ढकाल साडी लाउने संस्करी बुहारी पेन्ट लायो भन्दैमा त्यसलाई त नराम्रो भन्नु त मिल्दैन ऊ पस्कारी नै होला वा भनेपछि सागर ढकालले पेन्ट लाए हो लाएको हो नि कहाँ पेन्ट छ कुर्ता नेपाली नेपाली कपडा त्यो पेन्ट पेन्ट मतलब मैले पेन्टको कुरो तपाईँले बुझ्नु भएन दुई पक्षले हेर्नुपर्छ क्या एउटा चरित्र हिँड मैले साडी लाउँदैमा त्यो संस्कारी नै हो भन्न सकिँदैन क्या अर्को एउटाले अर्को एकजना स्त्री हुनुहुन्छ यसलाई गल, गलत गलत हिसाबले चाहिँ नहेर्नु ऊ धेरै राम्रो मान्छे घरको सबै टाकटुक ऊ काहीँ केही छैन ऊ यति राम्रो नर्मल मान्छे छ तर उसको चाहिँ उसको चाहिँ ड्रेस ड्रेसअप अलिक हट छ उसलाई त्यो हट ड्रेस लगायो भन्दैमा उसलाई नराम्रो देख्ने कुरा त भएन कुरो मैले सागर ढकालको कुरो के भएको त कुरो पोइन्टमा आएर कुरा गरौँ न हिजो हिजो के नै जनता धेरै जान्न चाहन्छ जनताले धेरै बुझेका छैन कतिले सागर ढकाललाई चाहिँ हाल्ला मिल्छ भने म झापाको मान्छे हुँ हल्ला मिल्छ भने म भोट हाल्छु भन्ने मान्छे यहाँ छ भेटाइसकेँ उहाँ दाईलाई केही भएको होइन दाई तपाईँ नडर हुन्छ हिजो अस्ति हाम्रो धरानको मेयर साहब पनि हुनुहुन्थ्यो उहाँलाई भोट माग्ने बेलामा एकजना मान्छे पनि आउनुभएको थियो हिँड्न साथमा त हामीले देखेको कुरो जग्गा हिँड्छ आखिरी लास्टमा भोट त उसैलाई हाल्थे सबैले मान्छे उठ्रेर केही हुँदैन तपाईँलाई तपाईँलाई प्रचार प्रसार गर्न नदिनु भनेको त्यहाँका नेता आफै पतन हुनु हो किनभने तपाईँको तपाईँको आवाज एकदम फरर भएपछि त्यहाँका नेताहरूको मुटु थरर र भएको अरू केही होइन अब अब त्यहाँका नेताहरूलाई के गर्नु भनेदेखि तपाईँको मान्छे त्यहाँको नेताहरू अहिले समग्र रूपमा त्यहाँका जति मान्छे गएका छन् कोही हेलिकप्टरमा कोही कार भयो आफ्नो आफ्नो भेकल लिएर गएको छन् नि तिनीलाई चाहिँ तपाईँको सिरिन्जले दुलो पार्दै पम्चर गर्नुपर्छ तिनी भनेको फुलेका बेलुन हुन् क्या सिरिन्जले दुलो पार्नै पङ्क्चर गर्दै राखिदिने हो तपाईँ न हुन्छ ढुक्क भयो हिजो किन रोक्यो त प्रहरीले नै रोक्थ्यो नि त खोज्थ्यो त अनि मायाकै खोज्थ्यो अब लास्टामा त्यतिकै नारा लाउँदै हिँडेको हामीले पनि देखाएको थियौँ अब के गरौँ नेपालको कानुन भनेको त मैले कानुन नेपाल, कान कान नेपाल मिल्दैन हो नि त राज्यको अङ्गले जब राज्यको अङ्ग नै जब प्रत्यारोपण गर्ने स्थिति भइसकेपछि अनि के चाहिँ गर्ने त उसको पनि अब आफ्नो आफ्नो कुरो कुरोवाला आफ्नो आफ्नो पोइन्टवाला अब उसलाई जागिर बचाउनु किन रोको किन रोकिर किन रोके जस्तो लाग्छ तपाईँलाई सन्देश चौधरीको दिमागमा के खेलिरहेको छ यतिखेर किन रोकेँ होला अब केही भएको होइन सागर ढकाल दाइले चाहिँ उहाँ अब सिरिन्ज बोकेर भएको छ उहाँहरू फुलेको बेलुन हो मतलब खाएर फुलेको हो पुरा अब त्यो बेल सिरिन्जले त अब धुलो पार्छ धुलो पारेपछि त सब जाने भयो नि त सादासुल्लो त्यही भएर दाई सिरिन्जले आफ्नो उपचार गर्छ के मान्छे बिमारी भयो भने हान्ने सिरिन्जै हो है सुईले नखोची मान्छे निको हुँदैन अब तपाईँले त सुईले घोच्नै पर्ने बेला भइरहेछ त्यहाँ सुईले घोच्ने त्यहाँका जति पनि बिमारी छन् सब निको पार्नु अहिलेसम्म त घोचै घोचै हुनुहुन्छ अहिले हो अब पनि घोच्न पर्यो अहिलेदेखि लिएर तपाईँ त्यहाँबाट संसद भएर गइसके पनि संसद भवनमा पुगिसकेपछि पनि तपाईँले त्यो सिरिजले घोच्न छोड्नु हुँदैन है सिरिजले घोच्नै पर्छ उहाँ कतै वा, उहाँले चाहिँ उहाँको एजेन्डाहरू कतै राम्रो छैन कि उहाँको भन्दा चाहिँ शेरबहादुर देव अब आदरणीय प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री प्रधानमन्त्री होइन उहाँको ऊ एजेन्डा राम्रो थियो कि हामीलाई चाहिएको विकास होइन सर पहिला विनाश गरेर पछि विकास हुन्छ हिजो अस्तिसम्म यो दस यो पन्ध्र वर्षदेखि चाहिँ यिनीहरूले के गरेर बसेको थियो हो नेताहरूले अब जब... बुद्धि खुल्दैछ नि त जनता जागेका छन् अरे जा यार जब जब चुनाव आउँछ अनि चाहिँ नेताहरूको बुद्धि खुल्छ जब जब चुनाव सकिन्छ अनि नेताहरूको बुद्धि खोल्दै खुल्दै धेरै ठाउँमा चुनाव आउन आँटेपछि धेरै विकास पनि भएका छन् नि त रातारात पिच भयो कति ठाउँमा बाटो पुगे रातारात पिच मोदी आउँदा त सोल्टी होटल देखिन्छ के अरे एयरपोर्टदेखि सोल्टी होटलसम्म चाहिँ पिच हुने बाँकी पिच चाहिँ काठमाडौँमा नहुने त्यस्तो विकास पनि हुन्छ त्यस्तो विकास चाहिएन हामीलाई बरु यो पहिलाकै ठिक छ हामीलाई विकास किनभने श्रीपात महेन्द्रले बनाइदिनु भएको छ त महेन्द्र राजमार्ग हामीलाई बनाइदिनु भएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ राजाले राजाले त युवालाई बेच्याएको छैन कहिले पनि छ युवा जमात यत्तिको जनसङ्ख्या यत्तिको दिनदिनै यति युवा जमात बाहिर विदेशी राखेको छ है मान्छे त्यतिकै सङ्ख्यामा कयौँ मान्छे त मरेर पनि आइरहेछन् <laughs> ती परिवारहरू बिजोकमा छ तिनका परिवार चाहिँ <laughs> नेताले हेर्दैन कयौँको घरबार बिग्रिरहेछ कयौँ मान्छे मरिरहेछ मरिरहेको छोराछोरी टुरो भएर हिँडिरहेछ तिनले कमाएको रेमिडेन्स गोजीमा हालिरहेछ हे तिनलाई हेरेको छैन अनि उल्टो इल्ला भोट दिनुपर्ने सीमा टोक्नेहरूलाई भोट होइन चप्पल जुत्ता बर्साउनुपर्छ होइन तपाईँ पनि हिजो कुनै पार्टीमा आस्था राख्नुहुन्थ्यो होला एकाएक यसै यस्तो तरिकाको अभिव्यक्ति किन दिनुहुन्छ सर त होइन म पार्टीमा भरोसै गर्ने मान्छे होइन <laughs> मलाई पार्टी पङ्क्षी नै मनपर्दैन अनि तपाईँको पार्टीको विरोधी हो त म मा पार्टी मलाई पार्टी नै चाहिँदैन अनि आजसम्म पार्टीले के दिएको छ माओवादीलाई भोट नहालेको हामीले दुई तिया उम्मेदवार देखै हो दुई तिहार बहुमत दिएर पठाएको पार्टी कुनै पार्टी बेकार त सरकारै गठन हुँदैन भने त अहिले स्वतन्त्र स्वतन्त्रको समर्थन तपाईँ स्वतन्त्र स्वतन्त्र भएर सरकार बनाउने उनीहरू पनि एउटा दलमा स्वतन्त्रबाट हुँदैन भने त कुनै न कुनै दलमा त ल्याका टासी नै पर्छ झुका टाँसी उनीहरू जस्तै जित्ने बेलामा सबै यो नीति किन बनायो क्या सब अहिले के गरोस् या आश्रा भरोसा मरिसकेपछि गर्नु के अब माओवादी मा ए के के नगर्छ भनेर दुनियाँ झोलङ्गे पुल काटेर सालिक भत्काएर मान्छे मारेर दुनियाँको घरबार सत्यानाश गरेर दुनियाँ दिवाना गरेर लास्टमा आयो नि उनीहरू पनि राजनीतिकै रहेछ नि त होइन राजनीतिकै रहेछ नि त्यो पनि आउन त राजनीतिकै रहेछ जानुपर्ने कुर्सीमै रहेछ ए बाबा कुर्सीमा जानु थियो भने वीरेन्द्र सरकार हुँदैखेरि कुर्सीमै जानु थियो भने आएर वार्ता गरेर गिर्जा जब गिर्जा वार्ता गर्नु गएको बेला गिर्जेसँग मिलेर आएर चुनावै लड्नु थियो भने त लड्नु नि अहिले यसो किन गरेन त नि त्यही हो मेरो पोइन्ट तिनीहरू छ मैले खोजेको त्यही हो इन्डियामा इन्डियाको गोला बारुद ल्याएर नेपालमा मान्छे मार्ने लास्टमा त्यही नेपालीको भोट चाहिने पृथ्वीनारायण शाहको पृथ्वी राष्ट्र नायक राष्ट्रपिता पृथ्वीनारायण शाहको चाहिँ शालिग भत्काउने अहिले त्यही गोर्खा चाहिने धन्न गोर्खावासी जनतालाई चाहिँ म एकदम धन्यवाद दिन्छु दियो त अस्ति ढुङ्गा मुढा गर्ने पनि ए गर्ने पनि त्यही हो नि कसरी दिएछ कहाँ गाडी बालेन्द्र शाह जस्तो हुनुपर्छ बिना के अरे बिना सेक्युरिटी हिँड्ने रोडमा होइन ढुङ्गा मुढै हानेछन् ए बबाल गरेछ नि नि उहाँको त कतिजना सुरक्षै मात्रै हुन्छ कसरी कुदा ए ढुङ्गा मुढा ढुङ्गा मुढा बर्सिन थालेपछि त पहिलाको के पहिला के के सडचालिस बोकेर हिँड्ने जस्तो हो त होइन नि अहिले त जनताको हातमा छ कहाँ के गर्ने जनताले गर्ने हो क्या यी सब कुराहरू बालेन पनि सेक्युरिटीकै साथमा हिँड्छ नि त्यो बालन दाइ त यो केही पनि सेक्रेटी छ बिचरा उसको एउटा अङ्ग रहेछ अङ्गरक्षक रहेछ एकजना प्राइभेट बडीगार्ड जस्तो मान्छे हिँड्दिन्छ सर खोइ कुदेकै देखियो लु लुइँ के लुई पछाडि पुलिसहरू छ एक दुईजना ती एक दुईजना यी नेताहरू जस्तो छैन सेक्रुरेटी छ त अब अस्ति डडेलधुरामा ठुलो देखियो उता दार्चुलातिर पनि ओलीको देखियो होइन पुरै अगाडि पछाडि सेक्युरिटी गार्ड ओहो भने अब हाम्रो सागर ढकालको ज्यान कतै खतरामा त छैन दग... सागर सं, ढकाल के सङ्केत त होइन सागर ढकाल झन्डा त बोल्न दिइँदैन मलाई चाहिँ अप्ठ्यारो पऱ्यो मलाई बचाइदिनुहोस् मेरो आवाजलाई दबाइँदैछ कि मैले कतै गल्ती बोलेको छु गल्ती एजेन्डा लिएर हिँडेको छु भने भन्नुहोस् भनेर चाहिँ उहाँ चाहिँ दुःखदायी तरिकाले स्ट्याटस लेखिराख्नु भएको थियो भिडियो देखियो हिजोको दिनमा तानासा भन्ने अहिले आफै तानासा प्रविधि देखाउने हिजो तानासा भन्ने यिनै भएर तानासा भनेर बैसठी त्रिसठीमा आन्दोलन गरेर तानासा फ्याँकेर तानासालाई फ्याँकियो भन्ने अहिले आफू तानासा प्रविधि देखाउने यिनी हेलिकप्टरमा चढेर गएर दुनिया भा दुनियाँ चाहिँ सोरसराबा हो हल्ला गर्न हुने कार्यक्रम हल्ला मात्रै बिचरा एकजना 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 दाई आम सभा भयो नि एकजना दाई हाम्रो सागर ढकाल दाई उसको बिचरा केही उनी छ पढे लेखेको व्यक्ति हुन् दुई चारजना मान्छेले रिन्दा हो हल्ला भयो अरे को तानासा अब उनी चाहिँ तनासा थिए कि अब अहिले चाहिँ तनासा पनि होला होइन यो जनता झुक्याउने भएदेखि उसको साथमा यत्रो मान्छे हुँदै हुँदैन थियो किनकि उसले पहिले पहिलोचोटि फर्स्टै चोटिमा उसको एजेन्डा एकदम सही लाग्छ स्वतन्त्र मान्छेको स्वतन्त्र विचार हुन्छ जहिले पनि पार्टीगत मान्छेको पार्टीगत विचार हुन्छ मलाई ठिक लाग्छ जति पनि स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ तिदाहरू ठिक लाग्छ मलाई किनभने म एउ कुरो यहीँबाट भनिदिन्छु अहिले हाम्रो जुम्लावासी जति पनि हुन्छ दाजुभाइ दिदीबहिनी बुवा आमा सबैजना जति हुनुहुन्छ जुम्लावासीलाई जुम्ला चाहिँ खास गरी यो मेरो सन्देश है जुम्लावासी जुम्लावासी सेयर हार्दि त्यहाँको त्यहाँबाट हाम्रो ज्ञानेन्द्र दाईले हार्नु भनेको ज्ञानेन्द्र दाईले हार्नु होइन तपाईँहरूले हार्ने हो तपाईँहरूको उत्पादनले हार्ने हो तपाईँहरूको पहिचानले हार्ने हो आजसम्म जुम्लामा तपाईँहरूलाई चिन्न कोही पनि गाह्रो छैन है हेर्नु है आजसम्म तपाईँहरूले कति साथ दिनुभयो माओवादीलाई त्यो त्यो दिनमा आजसम्म तपाईँहरूलाई भेटघाट गर्न त्यहाँ कोही गाह्रो छैन तर दाईसँग जहिले हेर्छु म दाई कहिले पानी झर झरि हुन्छ त्यतिकै हिँडिरहेको हुन्छ तपाईँहरूको लागि त्यतिकै कराइरहेको हुन्छ त्यतिकै हेरेर हुन्छु आज जुम्लावासी भनेर कसैले चिन् चिनाएको हो हामी जुम्लाको मान्छे हो भनेर गर्व गर्ने ठाउँ छ भने त्यो दाईले गर्दा हो म यदि तपाईँहरू हुनु त धेरैजना मान्छेहरू छन् मलाई जुम्ला मगु मगुमा जुम्लामा हुम्ला सुर्खेत सबैले चिन्दा रहेछ मलाई नचिन्ने मान्छे चाहिँ कमै मात्र रहेछ नेपालमा त्यसै कारणले म भन्छु जति पनि युवा जमात हुनुहुन्छ युवा पङ्क्तिहरू जति यो सोसियल द्वारा एक्टिभ हुनुहुन्छ कसरी हुन्छ दाईलाई चाहिँ जसरी जिताएर पठाउनु साई भनेको हाम्रो ज्ञानेन्द्र दाई ज्ञानेन्द्र दाईलाई चाहिँ जसरी हुन्छ त्यहाँबाट ज्ञानेन्द्र राजा होइन ज्ञानेन्द्र साई एक प्रकारले दाइलाई चाहिँ जिताएर जसरी पठाइदिनु होला यो चाहिँ तपाईँहरूलाई मेरो एकदम अनुरोध भयो दाई भनेपछि जुम्लाबाट चाहिँ ज्ञानेन्द्र शाह हुम्लाबाट कसले जित्नुपर्छ अब अन्तबाट पनि भनिदिनु पऱ्यो नि त चितवनबाट कसले जित्नु पऱ्यो काठमाडौँबाट कस्तोले जित्नु पऱ्यो अब चितौनबाट भने देशैभरिबाट कस्तोले जित्नु पऱ्यो देशैभरि जित्नु मेरो नजरमा त देशैभरिबाट जित्नु पऱ्यो त राम्रो पाल्यो भनेपछि तपाईँ कन्फर्म राजावादी ए बाबा म राप्राफावादी पनि होइन राजावादी पनि होइन क्या म धर्मवादी हो म धर्ममा विश्वास गर्ने मान्छे हो धर्म संस्कारको जसले कुरा गर्छ म उसलाई दा भरोसा गर्ने मान्छे हो धर्मभन्दा धर्मको विरोध गर्छ पनि भन्छ नि त यता हिन्दूवादी रहेछ रवि लामी छानेको कुरा पनि आइरहेछ यहाँ त्यो चाहिँ हिन्दू धर्मलाई मात्रै धर्म भन्ने अरूलाई चाहिँ नधर्म भन्ने त्यस्तो किसिमको कुरा आइरहेछ हिन्दू धर्मलाई धर्म भनेर अनि अहिलेदेखि के अरे अहिलेदेखि विश्वमा चल्दै गरेको सबै हिन्दू धर्म पछि आयाती धर्म भनेर हामीले चिनेकै हिन्दू धर्म हो त के भन्नु आयाती धर्म भनेर हुन्छ हामीले चिनेकै हिन्दू र मुस्लिम हो हिन्दू मुस्लिम मुस्लिम पनि चौध सय वर्ष पहिला आएको होइन आह, त्योभन्दा कयौँ गुणा वर्ष कयौँ गुणा हजारौँ लाखौँ गुणा वर्ष अगाडि त करोडौँ वर्ष अगाडि त हामी हिन्दुवै भएर आएको हो नि त हिन्दू नै चिन्नुपर्ने हामीले ओके ठिक छ अब हामी यता अन्तिममा पनि छौँ जाँदा जाँदै यो अहिले चर्चाको विषयमा रहेको जुन घन्टी चुनाव चिन्हबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ उम्मेदवारहरू आइराख्नु भएको छ होइन जस्तो घन्टी चुनाव चिन्ह यानि कि रवि लामी छानेको पार्टी रवि लामी छाने स्वयं उहाँले चाहिँ कैयौँसँग अब चाहिँ लुटेको होइन मान्छेलाई आँसु बगाएर चाहिँ समाजसेवाको नाममा लिएर लुटेको चाहिँ पैसाले चाहिँ अहिले चुनाव लड्दैछ अथवा चुनावको लागि भनेर कतिले चाहिँ सहयोग गर्न सक्नुहुन्छ भनेर खाता दिएको छ नि त धेरैले चाहिँ अब के भन्छ स्वतन्त्र पार्टीलाई चाहिँ पैसा जम्मा गरिदिइरहेछन् अस्ति कति करोड जम्मा भएको भनेछ शुद्ध धन यो चाहिँ के अरे शुद्ध तरिकाले भ्रष्टाचार गर्ने देखा देखाइ देखाएकै देखाए, ओपन भ्रष्टाचार त्यो तरिकाले चाहिँ एजेन्डा लिएर हिँडेको छ यसमा कुनै एजेन्डा छैन भिजन कुनै छैन दुई चारजनाले चिनेको भरमा दुई चारजनाले सेल्फी खिचेको भनमा चुनाव जित्दैन भन्ने कुरा पनि तपाईँले हिँडिराख्नु भएको होला युट्युबतिर पनि देख्नुभयो होला होइन तपाईँलाई चाहिँ के लाग्छ रवि लामिसाले चुनाव चुनाव हार्छ होइन दाइको जित्ने प्रबल सम्भावना छ है चितवनबाट चाहिँ दाई म पनि घुमिया छु अस्ति हजुरको पार्टी कार्यालय पनि गएको थिएँ म निक्लेँ पनि हेरेँ पनि निस्किनु त्यहाँ पनि निस्केको म तपाईँको का पार्टी कार्यालय पनि गएको छ दाई ढुक्क भएर तपाईँ लडे हुन्छ जित्नुहुन्छ तपाईँ तर तपाईँका समर्थक जति छन् तपाईँका अरू पनि पार्टीका तपाईँका पार्टीका मान्छेहरू छन् तिनी कस्ता खालका छन् तिनीलाई चाहिँ चिनाएको छैन हामीले देखा पनि छैन है उसको बारेमा हामीले बोलिदिनु पनि अलिक गाह्रै हुन्छ देखिँदैन पनि होइन रविको खुट्टा जान्ने मान्छे धेरै छन् त रवि दाई चितवनबाट तपाईँले प्रचण्डलाई चाहिँ हराउनु पर्थ्यो क्या टक्करको हुन्थ्यो अर्को मान्छे तपाईँको बराबरमा चुनाव लड्ने त मान्छे देखिनँ मैले कोही पनि प्रचण्ड त उहाँ त अहिलेको यो अवस्था यो माहौल यो हामीलाई यो अवस्था ल्याइदिने नै उहाँ हो उहाँको देन छ कहाँ प्रचण्ड हराउन सकिन्छ ए प्रचण्ड इन्टरनेसनल खुरापाती हो कस्तो खालको कुरो गर्नु छ तपाईँ त्यसरी त्यसै आरोप लाउनु सक कसरी आरोप लगाउन सकिन्छ नभए हिजो त जितेको चितवन ठाउँबाट आफू लड्नु पर्दैन उसको ठाउँ होइन त्यो गिरिया जिल्ला होइन त्यहाँ चाहिँ अब सबै ठाउँ गाडी घोडा पुगेछ गाडी घोडा पुगेको छ नि अब जनताको छोराले त मटपेटिका त सधैँ ठ्याक्कै ल्याइहाल्छ ठाउँमा दिनभरि त कुरेर रा बस्छ राति गन्ने बेलामा गोर्खा त डोको बोकाएर डोकोमा ल्याउनु पर्छ कहिले ठाउँ त बिगट छ होइन मटपेटिका त बाटो बाटोमै साडी भएन त्यो भिजन हो उसको मानेर जाने भिजन थाहा था छ था था था। तपाईँलाई मेन कुरो त्यहाँ छ उसको गएर आयो त फेरि खोडा इन्टरनेसनल खोलापाती हो प्रचण्ड भनेको ए मेरो उहाँलाई त बाबुराम भट्टराईले उठाउनु भएको हो नि त आफ्नो ठाउँमा बाबुराम भट्टराई मर्दाखेरि पशुपति घाट पाउँदैन बाबुराम भट्टराईले कस्तो कुरो गर्नुहुन्छ बाउ बाउचाइमा जवाया जो स्वा स्वाह श्रीराम श्रीराम भन्दै बस्छ अनि ऊ चाहिँ हिन्दू धर्म हिन्दू धर्म भएन हिन्दू धर्ममा यो भएन त्यो भएन भनेर ऊ चाहिँ हजारवटा ऊ बस्छ एउटा जननेतालाई त्यसो भन्नुहुन्छ जननेता देशको संरचना भत्काएर देशको जनता मारेर जननेता हुन्छ छिमेकीको घरबाट खुकुरी ल्याएर तपाईँलाई मारेर म तपाईँको नेता भन्छु कहिले पनि बन्दिनँ इन्जिनियर मान्छे हो नि उहाँ त इन्जिनियर मान्छेको खोलापति दिमाग हुन्छ इन्जिनियर मान्छेको त भन्दा पनि राम्रो इन्जिनियर अरे त सुन्नु होला सुन्यो डक्टर बाबुराम भट्टराई यति पढ्नु भएको छ डक्टर छ नामको अगाडि यो डक्टरै रहेछ पिएचडी हानेको मान्छे पिएचडी ड म तपाईँलाई एउटा एउटा एउटै पक्षलाई एउटै एउटै पक्षलाई म दुइटा कुरो गरिदिन्छु है ल दुईवटा कुरो डाकालाई पनि डी नै लाग्छ नि डक्टरलाई पनि डी नै लाग्छ फरक के छ डी डी डीमा दुइटा डीमा के फरक छ सक्नुहुन्छ मलाई सम्झाउन एउटै हो डी हो खुरापाती दिमाग भनेपछि त्यहाँ आउँछ डक्टरले दुनियाँलाई बचाउने काम गर्छ भने डाकाले दुनियाँको का लुट्ने काम गर्छ तर डक्टर पनि त्यही हो लुट्न लुट्छ तर ज्यान दिन्छ जीवन दिन्छ डक्टरलाई त्यसरी भगवान् भनिन्छ डीमा त्यति फरक छ डबल डीमा तर डक्टर भइकन ऊ चाहिँ यतापट्टि मान्छेको ज्यान दिने डक्टर नि क्या ज्यान लिने डक्टर चाहिँ भयो अब पनि यिनलाई भरोसा विश्वास गरौँ भने कति मान्छे मर्छ नेपालमा उहाँ जनताका छोरालाई बेचेर पैसा कमाउने बिना पैसा जनलाई विदेश पठाउँछ बिना ढौआकै जा भनेर भन्छ होइन हामी हाम्रै देशमा रोजगारी सिर्जना गर्छौँ हाम्रै देशमा नेपाली जनता हो बस मिलौँ गरौँ खाउँ पो भन्ने हो त अरू के के भन्नु पर्थ्यो त उसको त पुरा दुनियाँका छोराछोरी विदेश लगेर बेच्ने अँ दुनियाँ निमुखा जनताको छोराछोरी सुझाउसित जनता लगेर खाडीमा धकिलिदिने आउँदाखेरि बाकसमा भरिएर आउँछ उताबाट पैसा दिएको त्यो पनि जनताकै पकेटमा आउने होइन नेताकै पकेटमा आउँछ तपाईँ त पुरै रिसाउनु भएको जस्तो त्यो कुराले त्यतिखेर त त्यहाँ गटर गटर ताली बजाइरहेको थिएँ त हो मान्छे <laughs> तपाईँलाई म मा... भा रिसाउनु भएको त्यो कुरा भन्दा खुसी हुनुपर्ने म वा फ्रीमा जान पाइयो भनेर यारे यार फेरि म दिशा त बस्न पाइँदैन भिसाको कुरो नगर्नु न तपाईँलाई काठमाडौँको प्रत्येक मेन पावरमा छिर्नुहोस् अहिले चाहिँ मेरो पासपोर्ट लिन डराउँछ मेन पावरले लिँदैन किन लिँदैन अहिले मेरो पासपोर्ट यो भाइ लास्टे बाहिर बोलेपछि सकियो भनिदिन्छ मलाई अस्ति मैले दुई चारवटामा गएँ पनि बरु नमस्कार गर भक् लिएर तपाईँ किन पासपोर्ट बोकेर जानुभयो आफ्नो देशमा केही गरौँ आफ्नो देशमा बसौँ भन्ने तपाईँ पनि पासपोर्ट बोकेर अब हिँड्नुभयो म त जानै पर्छ कि म विदेश नगई हुँदैन किनभने मेरो दुइटा छोरासरी छ तिनीलाई अब राम्रो शिक्षा दिनु पऱ्यो दुईवटा तिनवटा छोरा भनेपछि तपाईँ आफै अनुमे अनुमा हुनुहुन्छ अरूलाई आशा आशा देखाइराख्नु भयो आशा देखा आशा देखाउने आफै विदेश गइदिने अनि म नेताहरूको लागि आशा देखाउने यहाँ रोजगारी हुनु पर्यो यहाँ गर्नु पर्यो भनेर चाहिँ भोट हाल साथी हो भन्दै हुनुहुन्छ रोजगारीको लागि भोट हाल भन्दिनँ क्या मैले रोजगारी दिन्छ नेपालमा रोजगार सिर्जना हुन्छ त्यसको लागि भोट हालो भन्न म कहिले पनि भन्दिनँ हो त्यही भएर रोजगारी सिर्जना हुँदैन नेपालमा होइन नेपालमा रोजगारी सिर्जना गर्नको लागि मैले भोट भोटालो भनेको होइन देश बचाउनको लागि भोट भोटालो मेसपाल देश बचेपछि जे पनि हुन्छ हो हो अब हामी नेता होइन देश बेच्नै आँटिसकेको हो र बेच्नै आँटिसक्यो इन्डियाबाट पैसा माग चाइनाबाट पैसा माग अमेरिकाबाट पैसा माग अनि देशलाई बनाम भन्दाखेरि पल्लो घरबाट चामल मागौँ ओल्लो घरबाट पनि एक किलो चामल मागौँ अनि यताबाट सब्जी मागौँ पकाएर सबैलाई खुवाऊँ भोलि नाङ्गै हो भन्ने भा पार होइन हो माग्ने हो बाबुआमा नझुकेको देश यार हाम्रो यो विश्वमा विश्वमा ब्रिटिसको अधीन ब्रिटिसले अधीन गर्न नसकेको देश कुन हो भनेर गुगलमा सर्च गर्नु सबभन्दा पहिला नेपालको नाम आउँछ अनि त्यो देशलाई अनि यिनीहरूले घुँडा टेका छाड भनेपछि कस्ता नेता नेताउनु अझ पनि यिनीहरूलाई विश्वास गरेर हामी माथि पुर्याउने यार कुर्सीमा भन्छ यसपालि यो नेताहरूलाई तपाईँ माथि नपुर्याउने काम छैन अब म तपाईँलाई एउटा एउटै एउटा अब उखान त त्यस्तै उस्तै होला एउटा नेपालीकै परम्परा नेपाली कुरै हो बुढो गो बुढो गोरुलाई बुढो गोरुलाई एउटा भर्खरको त भर्खर गोलि गाई ल्याएर राखिदियो भने त्यसले के गर्छ हेरेर बस्न बाहेक के गर्नु सक्छ हेरेर बस्न बाहेक के सक्छ त्यही भएर ए तपाईँहरू बुढा हुनुभयो कि तपाईँको नेता तपाईँहरूको पार्टीमा पनि युवा पङ्क्तिलाई ठाउँ दिनु तपाईँहरूले ओगटेर काम छैन क्या विश्वास नलागेर होला नि भर्खरै भारेभु फुच्चाहरूको ए भाडा बुढे फुच्चा फुच्चाले काठमाडौँ हल्लाइदियो यार काठमाडौँ भनेको त बौद्धिक व्यक्तिहरू हाम्रो त जे पनि क्यापिटल सिटी हो नि त बालनले त जित्दैन भन्थे प्रशासकीय एरिया हो नि त हाम्रो त काठमाडौँ त होइन सबै थुकै छ नि त हाम्रो त क्यापिटल सिटी हो नि त्यहाँ हारेपछि पनि अब मुख देखाएर नमस्कार गरेर भोट माग्न हिँड्नु यार नेताहरूलाई अलिकति सरम हुनुपर्ने सरम नामको चिज पनि त हुन त नेतालाई ने सरम के हुन्छ किन भएन होला सरम के सरम भएदेखि फेरि यति नमस्कार गरेर भोट माग्दा घर घर हिँड्छ नि यार लास्ट सरम सबै त सकिसकेको हुन्छ नेतालाई सरमै हुन्छ नेतालाई सरम लाग्छ है भन्नलाई पनि लाग्छ यार नेतालाई गाली र अभिनेतालाई ताली नेतालाई गाली प्यारो अरे के अभिनेतालाई ताली प्यारो अरे प्यार के भेनालाई चाहिँ साली प्यार अरे फेरि सन्देश चौधरीलाई के प्यारो मलाई यार आफ्नो जिन्दगी प्यारो छ मेरो तिनवटा छोराछोरी अनि एउटी मेरो बाउलाई बुढी छ उहाँ गकी छ माइती न यताको न उताको बनाकी छ मलाई मलाई त्यही प्यारो छ अरू मलाई केही पनि प्यारो छैन अब तपाईँ उताकै हुनुहुन्छ जस्तो छ पासवर्ड पेसेर आइसक्नु भएछ उहाँ म उठेको अब होइन अब जस्तो अघि रवि लामी छाने कुरा आउँदै रवि लामी छाने तपाईँलाई कस्तो लाग्छ दाई तपाईँको विचारहरू चाहिँ धेरै राम्रो हो है पहिला पहिला धेरै चेलिब्रेटीहरूलाई पनि उद्धार गर्नुभयो त्यस कारणले तपाईँलाई मैले हरेक दिन लाइफमा बस्दा पनि मैले तपाईँलाई सपोर्ट गर्छु जेमा पनि सपोर्ट गर्छु मैले सपोर्ट गर्ने गर भनेको दुई चारजना व्यक्ति छ नेपालमा ने सो त पार्टीगत रूपमा सपोर्ट गर्नुपर्दाखेरि म ज्ञानेन्द्र साई दाईलाई सपोर्ट गर्छु तपाईँ हो एकजना मेरो फेभरेट आइडियल भनेको त अब हाम्रो लिङ्गदेन भइहाल्नुभयो राजेन्द्र लिङ्गदेन सर हुनुभयो उहाँ त आइडियलै हो उहाँको भाषणले यति उहाँको एउटै शब्दले मेरो मन छोएको छ कि भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत पिउनु बराबर अरे क्या यस्तो अरे यार सर योभन्दा मिठो मिठो भाषण त म गर्न सक्छु यार तपाईँ गर्नुहुन्छ उहाँ आमाको मासु खानु सर मारेर खानु सर भनिदिन्छु म तपाईँ गर्नु तपाईँ भन्नुहुन्छ भाषणमा तर उहाँ हाम्रो राजेन्द्र सरजीवले चाहिँ व्यवहारमै उतारिदिनु हुन्छ अरूले पनि यो भन्दा मिठो मिठो त भन्छन् नि पन्ध्र वर्षदेखि पन्ध्र वर्षदेखि के अरे यो सडचालिस सालदेखिको यता हेर्नु नि जब प्रजातन्त्र आयोदेखिको गरे गरेछ त भाषण कुनै कुनै छौँ त हामी के पायौँ अहिले भोकमारी महँगाई कुविचार विदेश नेपालमा बेरोजगारी बाकसमा प्याक भएर यहाँ आउने त्यही त पाएको हो नि हामीले अरू के पायौँ अनि अझै पनि मरिगयो ज्यान जाला पनि म त काङ्ग्रेसमै भोट हाल्छु म त एमएलएमै भोट हाल्छु ज्यान जाला म छोड्दिनँ भन्छ नि त अनि नछोड्ने भएदेखि धरानमा छोडिदिएछ हालिदिनु पर्छ नि धरानमा काठमाडौँमा छोडिदिएछ यिनीहरूको एक्लै एक्लै भिड्ने त अब आँट गयो अहिलेको जमानामा अब <laughs> सिङ्गल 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 त भिड्दैन कुनै पार्टी पनि भिड्ने भनेको गठबन्धन हुन्छ लास्टमा घाँडो बन्धन भएर निक्लिन्छ क्या ननिल्नु न उकल्नु भनेपछि सिङ्गल सिङ्गल भिड्ने आँट नभएर यिनीहरू तिन चारवटा पाँचवटा पार्टी मिलेर भिड्दैछन् त्यही हो सिङ्गल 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 त सिङ्गमको मात्रै हुन्छ क्या यिनीहरू कुर्सीको लागि जान बचे त उपाय भन्दैन हिन्दीमा कुर्सी बच्यो भने सबै थोक बाँच्छ भन्ने सोच्ने हुन्छ त्यो कुर्सी पनि कुन दिन खुट्टा भाँचिन्छ र लड भने यति नमिठो लड्छ कि अनि थाहा हुन्छ कि जस्तो अब अफगानी के अरे यो श्रीलङ्कामा लडेन परिवारवाद भएर गयो नि त्यस्तै हुन्छ गुम्दिने होइन जस्तो नेताहरूले कुनै कामहरू राम्रो गर्ने हो भने यो चुनावको लागि चुनावको लागि नि यो चुनाव जब आउँछ नि चुनाव चुनाव विदेशतिर कस्तो हुन्छ मलाई थाहा छैन होइन चुनावमा यसरी गाउँ गाउँ गएर बिचरा त बुढा आमा पाका आमाहरूले गएर फकाउनु पर्थ्यो होला राम्रो काम गरेर त कसलाई पकाउनु पर्छ चुनावको बेलामा गाउँ गाउँ नारा लाएर हिँड्नुपर्छ चुनाव हुँदाखेरि एक को डुल्नु कोही पनि डुल्दैन म यति यति चाहिँ ठोकुवा दिन्छु कि अबको पन्ध्र वर्ष नि बालन दाइलाई त्यहाँबाट कसले नि हल्लाउनु सक्दैन त्यसपछिको दाइको भनेको बाटो भनेको प्रधानमन्त्री हो कसले हलाउनु सक्दैन धरानको हर्क साम्पाङ र काठमाडौँको बालन सरलाई हलाएर मलाई देखाइदियोस् त मान्छेले अबको पन्ध्र वर्ष तपाईँको त बाहिर त त्यहाँ विरोध गर्ने पनि मान्छे कस्तो खालको भेट्यो भने नि मैले बालन सरलाई बाहिरबाट जाने फुटपाथ व्यापार गर्ने अनि आफ्नो चाहिँ गाउँ घरमा घर गर भएको चाबी लाउने जग्गा बाँझै छ सहरमा जाने ए फुटपाथ व्यापार गर्ने त्यो खाने बस्ने त्यतिकै हो त्यस्तोहरूले पनि त्यस्तोहरूले मात्रै अब विरोध गरेको त्यहाँको जुन स्थानीय बासिन्दाहरू छ नि भोट हामी बाहिरको मान्छेले हाएर जिताएको होइन कि बाल उहीँको स्थानीय बासिन्दाले जिताएको उहाँको बा उहाँको स्थानीय बासी भनेको यति खुसी रहेछ तपाईँ आरे अरे हिजो अस्ति एउटा कार्यक्रम देख्नु भने टुडी खेलमा अब हाम्रो राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यू आउनुभएको थियो होइन जिन्दाबाद जिन्दाबाद हाम्रो बालेन जिन्दाबाद भन्दाखेरि बाले बाल, बाल, कस्तो भयो होला मुटुमा किलो रोपे जस्तो होइन त्यो होइन प्रधानमन्त्री जस्तो मान्छे आएको ठाउँमा पनि साधारण मेयर भने त केही होइन अनि त्यस्तो गरेर नारा लगाएपछि त्यहाँको स्थानीय बासिन्दाले अनि खुला दुई चारजना त भुक्तेमा केही पनि हिँड्नेवाला छैन क्या उसलाई अब हामीले चाहेको नेता आएको हो त त्यसो भने आएको हो नि भर्खर त उमरिँदैछ दाई हाम्रो ज्ञान्द्र साई हाम्रो सागर ढकाल हाम्रो रवि दाई पार्टी पनि राम्रो छ नि जस्तो गोपाल हमाल थाहा था छ था तपाईँलाई था को को के जिल्लाको भयो उहाँ पनि राम्रै हुनुहुन्छ धनगढी उपमहानगरपालिकाको चाहिँ मेयर होइन उहाँ पनि त काङ्ग्रेसको मान्छे हुनुहुँदो <coughs> रहेछ काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्रमा आउनुभयो हुनुभयो सकिगत काङ्ग्रेसबाट टिकट दिएन उसले जित्यो हल्लाइदिहाल्यो तर यहाँनिर कतिपय मान्छेहरू पार्टीबाट छोडेर स्वतन्त्र उठाएका छन् यिनीहरूको कामै छैन भन्ने पनि त छन् नि अहिले त्यो मान्छेको सोच गलत हो हमेसा पार्टीलाई बोकेर हिँड्ने काम नगर्नु बोकेको बोकेको बिरालोले कहिले पनि मुसा मार्दैन अनि अन्धभक्त भएर हिँड्ने मान्छे धेरै छन् त पार्टीकै समर्थनमा पार्टीकै सदस्यतै लियोरि हिँड्ने मान्छेको जमातको कमी त छैन अनि उनीहरूको के स्वार्थ होला त जागिरको भनौँ भने जागिर कहीँ केही नै छैन कसरी जागिर दिन्छ ठेकाबाट हालिदिन्छ भन्ने स्वार्थ हो कि भोलि आफू चाहिँ आफ्नो नि पालो आउँछ भन्ने स्वार्थ हो कि के हो त यिनीहरू भन्ने पछि पछि अब घरमा काम छैन दिनभरि अब बेरोजगारी छ नने खेतमा बेरोजगारीले गर्दा हो त यो समस्या आएको न खेतमा धान काट्नलाई पाकेको का धान छ बुढाबुढी आमाले काटिदिन्छ दुनियाँहरूले अनि ए के छ त मोटरसाइकल स्टार्ट गरौँ केही छैन काम सस्तो लोकप्रियता बटुल्नलाई गाउँ गाउँ घर घर हिँडिदियो त्यति त तर त्यो घरमा हिँडेको असर कसलाई पर्छ भन्ने थाहा छैन उनीहरूलाई पनि ल अन्तिममा जाँदा जाँदै मलाई यो भनिदिनुहोस् यसपालिको सरकार कुन पार्टीको होला बल्ला यसपालिको सरकार भनेको बन्ने मैले देखेको चाहिँ पूर्ण बहुमत हुनेको आउँदैन धेरै चान्सेस भनेको मिलिजुली सरकारमा छ मिलिजुली सरकारले सरकार काम गर्ला विकास गर्ला यस्तो सरकारले त काम त गर्दैन गर्न त तर मिलिजुली सरकार बन्छ चा बन्न चाहिँ काङ्ग्रेसै मालेको त पक्कै बन्दैन राप, राप, राप रा पा र हाम्रो घन्टीदाईको चाहिँ बन्छ चा कि घन्टीदाई भनेको रवि रविदाई ए यिनी दुइटाको धेरै चान्स देखेको छु मैले रवि दा पछि नहट्नु नौ बरु धेरै जिल्लामा त छैन नि त रवि रवि लामी छेनेले पनि केही जिल्ला अथवा दुई चार दस सिट जित्नु होला दस पन्ध्र सिट दस पन्ध्र सिट उता दस सिट जति प्रत्यक्षबाट आइदिन्छ समानुपातिबाट पच्चिस तिस सिट पच्चिस जति आइदिन्छ राप्रपाको पचास पचपन्न सिट यता ऊबाट आइदिन्छ क्या अरे प्रत्यक्षबाट आइदिएला बिस पचास समानुपातिबाट आइदिन्छ सौसिट त्यसै भइहाल्छ अनि यता र उता मिलाएर दुईजनाको बहुमत पुगिहाल्छ भनेपछि राप रा पाएर घन्टी मिल्ने हो नमिले त उपाय हुँदैन उसको पनि सिङ्गल हुन्छ उसको पनि सिङ्गल हुन्छ अनि एउटा गोरुले त होला जोत्दैन जोत्छ नि कतिपय ठाउँ मैले देखाएको छु पश्चिमतिर जोत्छ अब डडेलधुरामा जोत्नेवाला छ दुई डडेलधुरामा त डडेलधुरामा त सिरिन्जले हिजै पङ्क्चर गरिदिइसक्यो क्या उनीहरूको आफ्नो खुट्टामा आफै भन्छ फिक्स हार्छ भनिसके त अस्तिको माहौल देख्दाखेरि ए त्यो माहौलमा अनि हर्क साम्पाङले यहाँ जित्छ भनेको थियो कसैले एउटा पनि मान्छे आउँदैन थियो त आरे आरे हामी जनतामा छ के जता धोतु कुतै कुदो होइन हान्ने बेलामा हान्ने हो छाप हान्ने बेला के लु स्रिन्चमा हान्दिने हो सुईमा त्यहाँका मान्छेहरूले आफ्नो दाजुभाइ बुढो नेता पर्छ भने त्यहाँ परिवार <laughs> बादबाट मुक्ति हुनुपर्छ भने कि झ्याम झ्याम हान्दिने हो जता जान्छ जान्छ अरू हेर्दै नहेर्ने सुईलाई छोड्दै नछोड्ने सक्नुहुन्छ सुईलाई हान्नु सक्नु नभने हलो सुई कता छ त्यतै आँखा दुलाउनु पुरै सिधा त्यो खोल्सा लगाएको घोडा हुँदैन यस्तो पाराको सिधै त्यो खोल्सा लगाएर कहाँ जाने भन्दाखेरि त्यहीँ जाने हो सुईमै यताउता नहेर्ने सिधै सुई हेर्ने हो क्या अनि सुई कति पैठामा सुई नै नहुन नि सक्छ नि त भएर हेर्दा हेर्दा गरेर सुई भेटिन भनेर भोटै नहाले आउला फेरि कति राप राप हाल्ने उतातिर हलोलाई हलो ल याम यसो सुई हेर्ने सुई भेटेन भने हलोलाई हलो पनि भेटेन भने चाहिँ हलोलाई भेटेन भने नभोट लेख्नु छोडिदिने हलो त हाल्ने कामै छैन अनि तपाईँ त हलो पार्टीको हो कि सुईको हो कि स्वतन्त्र हो कि पार्टीको मान्छे हो कि के हो तपाईँ मेरो कुरा बुझ्न धेरै गाह्रो छ मलाई बुझ्नलाई मेरो मेरो इतिहास बुझ्नुपर्छ म कस्तो मान्छेको छोरो हो कस्तो मान्छे थिएँ भन्ने कुरो मेरो ब्याकग्राउन्ड बुझ्नुपर्छ पहिला मेरो बाबा पनि पहिला प्रधान पञ्च प्रधान पञ्चामा उठ्नुभएको हो मलाई त पार्टी पङ्क्ति भनेको कुरो मनै पर्दैन अहिले पनि मेरो बाबा पनि स्वतन्त्र हुनुहुन्थ्यो स्वतन्त्र स्वतन्त्रबाट उहाँ उठेर प्रधान पञ्चामा उठ्नुभएको हो प्रधान पञ्चाममा त्यो बेला म उबाउको छोरो हो मलाई भनेको पार्टीगत हिसाबमा म जाँदै जाँदिनँ कहिले पनि हाम्रो बाबा बाचुन्जेल पनि हलोलाई हाल्नुभएको हो म पनि हलै हलो हलो त जिन्दगीमै आउन सक्न अहिलेसम्म त्यो मान्छेले नबुझेर हो जब पाजी पाजी। के जब बुझ्दै जान्छ नि हलोले कतिको गर्दोरहेछ भलो भन्ने कुरो अनि थाहा हुन्छ कि पछि पछि हो हस् अन्तिममा केही छुटेको कुराहरू अथवा केही भन्न चाहनुहुन्छ भने सबैलाई हेऱ्यो माओवादीलाई पनि हेऱ्यो काङ्ग्रेसलाई पनि हेऱ्यो गठबन्धनलाई पनि हेऱ्यो यो भाँड भैलोलाई सबैलाई हेऱ्यो अब एकचोटि चाहिँ तपाईँ हामी सबैजनाले मन शान्त गरेर राप्रापालाई हेरिदिउँ है हलोमा हालौँ त्यस पनि सकिँदैन भने स्वतन्त्रलाई हालौँ होइन स्वतन्त्र जति ठाउँबाट स्वतन्त्र उठ्नु भएको छ स्वतन्त्रलाई हालौँ जति पनि स्वतन्त्र छ बिना पार्टीको मान्छेहरूलाई हालौँ त्योभन्दा मुनि सकिन्छ भनेदेखि ओ रापरापालाई राप राप हालौँ सबैहरूले रापरापालाई राप कसै गरी पनि हाल्नुपर्छ राजेन्द्र लिङ्गेन उहाँ भन्नुभएको त बाह्र तेह्रवटा दारी भएको मान्छे पो त हो यो चेप्टो नाक होइन कि उसको उसको नाकै अर्कै खा अर्कै पाराको मान्छे हो क्या बाह्र तेह्रवटा दारीले भोटमाथि राखेर बोल्नुभएको छ बाह्र तेह्रवटा जुङ्गा राखेर उहाँले झुक भएको होइन उहाँले जे कुरो गर्नुहुन्छ प्रष्ट र सिधा बोल्नुहुन्छ त्यही भएर जनजाति नहेरौँ म फलाना धर्मको हो म ढिस्काना धर्मको म कर्मको त्यस्तो नहेरौँ क्या फलाना पार्टीको पार्टीको हाल्दाखेरि राप्रापामा भोट हालौँ होइन फलाना पार्टीको मान्छे हुन्छ त कसरी राप्रापामा हाल्छ यार पार्टीकै होस् तर सबैलाई त विचार गरेकै हो नि यो, यो पल्ट राप्रापालाई हाल्नु तपाईँले जस्तो एमालेको मान्छे छ भने तपाईँ राप्रापामा प्रवेश गर्नुहोस् भन्नुभएको हो त प्रवेश गर्नु नगर्नु तपाईँहरूले पहिला त राप्रापालाई के अरे भोट चाहिँ के अरे एमाले हाल्नुभएको थियो अब चाहिँ राप्रापाला हाल्नु न त्यसपछि देखिन्छ कसले कति गर्ने हो अनि एउटा यो पनि कुरा छ कि एउटा यो कुरा पनि तपाईँको मिडिया मार्फत म राख्न चाहन्छु राप्रापालाई भोट हाल्नु भनेको यो भनेको एक प्रकारको जनमत सङ्ग्रह है तपाईँ हाम्रो मनमा के छ राप्रापा त राजाले चलाइरहेछ भन्छ त नि राजाले चला राजाको चाहिँ रिमोटबाट चाहिँ घुमिरहेछ भन्ने कुरा पनि छ नि राप्रापा लगायत केही स्वतन्त्र व्यक्तिहरू म तपाईँलाई यति मात्रै कुरो भन्छु कि रविजी तपाईँ यति कुरा गर्नुहोस् होइन रविजी तपाईँ यति मात्रै कुरा गर्नुहोस् राजालाई भोटको आवश्यकता पर्दैन पहिलो कुरो राजालाई कुनै पार्टीको आवश्यकता पर्दैन ऊ राजा पर हो उसको पाँच वर्ष बर्दी होइन क्या उसको पाँच वर्ष कुर्सी होइन उसको कुर्सी विरासतमा आएको उसको बाबाआमालाई दाइजो बाबुआमाले दिएको कुर्सी हो तपाईँ हामीले दिएको होइन यिनका यिनका खाल्टो कहाँनिर खम्थ्यो भन्ने कुरो दिपेन्द्र बाँचा भए थाहा हुन्थ्यो क्या सरकार बाँच्नु भएन त्यसको लागि चाहिँ अब के गर्नु परवालाले दिँदैन अरे क्या राम्रो चाहिँ झमेछ होइन त्यस्तो व्यक्ति अब जन्मिँदैन नेपालमा वीरेन्द्र जस्तो मान्छे जन्मिनु आ, उसको भन्दा राम्रो राम्रो भिजन लिएर रा आउनुपर्छ सा त सागर डकाल अरे विरासतमा लिएर आउनुपर्छ भिजन मात्रै होइन क्या भिजन भनेको पाँच वर्षको लागि हो आ। राजा भनेको हमेसा सधैँको लागि हो तपाईँको बाउको सम्पत्ति तपाईँलाई सधैँभरि काम दिन्छ अर्कालाई दिएको पैसा एकछिन मात्रै हो सापट्टि दिएको पैसा भोलि घुमा भोलि फेरि दिनैपर्छ हामीले तर उसको देश हो जसलाई माया गर्छ जसले उसको बाउबाजेले सिर्जेको देश उसलाई माया लाग्छ क्या आजसम्म कुनै देश यो देश राजाले ल्याएको देश हो त हिजो बाइसै चौबिसै हुँदाखेरि कसले बनाइदिएको त बाहिरको मान्छेले आएर बनाइदिएको हिजो ब्रिटिसले के अरे हमला गर्दाखेरि कुन चाहिँ को लडेको थियो त काङ्ग्रेस कम्युनिस्ट गरेर लडेको थियो त्यहाँ एमाले काङ्ग्रेस त गएको थिएँ नि त लड्नलाई अहिले त छुट्याइसके त अनि फलाना प्रदेशको नाममा मन्त्री मन्त्री बनाएको नि त मुख्यमन्त्री प्रदेशको मन्त्री उता मन्त्री फलाना मन्त्री सब लुट्नलाई बनेको हो नि सर मैले देखेको त देशमा दुई सयजनाभन्दा बढी सांसद नै चाहिँदैन दुई सयजना दुई सय झन्डाभन्दा बढी दुई सय अझ त्यो पनि धेर भयो एक सयजना मात्रै सांसदहरू राख्नुपर्छ सा देशमा अझ त्यो पनि धेर भयो पचहत्तर चौध अञ्चल सतहत्तर जिल्ला बनाएको छ होइन सतहत्तरजना सतहत्तर सतहत्तरजना सांसद भयो हुन्छ नेपाललाई चाहियो त्योभन्दा चाहिँदैन किन स्थानीय माथि केन्द्रमा केन्द्रमा मा भिड्ने भनेको सतहत्तरजना भिडिहाल्छ तल भनेको वडा अध्यक्ष स्थानीय सरकारले काम गरिहाल्छ नगरपालिका हुन्छ यो परदेश परदेशका चम्चा हाउडे बाउडे इधर उधर भाङ भुसुरा पाल्दा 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 वाक्क दिक्क भएर यार घरको बुढीको साडी बेचेर हिँड्ने स्थिति भइसकेको छ मान्छेहरूको यहाँ थाङ्ना स्थिति भइसकेको छ साडी बेच्ने कहाँ त मार्केट छैन त्यो पनि मार्केट छैन बालिनले उठाइदिइसक्यो <laughs> सेकेन्ड ह्यान्ड बेच्न पाइँदैन यही स्थिति यार यति छ कि नमर्नु न गरी खानु भइसकेको छ नेपालमा अब अब भन्ने एकचोटि राप्रापालाई जिताइयो भने केही हुन्छ कि जस्तो लाग्छ मलाई हजुरलाई धेरै धेरै धन्यवाद अमूल्य समय सम्वादको लागि धन्यवाद सबैजना दिदी भाइ दाजु दाजुभाइ आमा बुवा सबजना हजुरहरूलाई म के भन्छु भने जहाँबाट हेर्नुभएको छ हामीलाई है हामी त्यस्तो खासै बौद्धिक व्यक्ति त होइन त्यही पनि आफ्नो मनको कुरो राख्न गएको वास्तविक जीवनमा कसैको मेल खान्छ भनेदेखि अब त्यो चाहिँ तपाईँहरू आफू आफै सुधार्नु होला सम्झेर यहाँ चाहिँ पक्का मलाई छोएछ भनेर त्यहाँ सुधार्नु होला मैले बोलेको कुराहरू धेरैजनालाई सुन्छ म धेरै गलत कुरा पनि बोल्न जान्दिनँ धेरै गलत कुरा गर्दिनँ पनि तर भोट हाल्ने बेला पनि एकचोटि सोच्नु है यो भोट मासु भातको र एक बोतल लक्सीको होइन नि यो भोट भनेको तपाईँको अमूल्य मान्छेलाई भोट रह दिएर जिताएर तपाईँको अधिकारको लागि लड्न पठाउने हो तपाईँ तपाईँको भविष्य निर्धारण हुन्छ होइन तपाईँको भविष्य पनि निर्धारण हुन्छ तपाईँको त जे जस्तो भयो भए तपाईँको छोरा नातिको भविष्य निर्धारण हुन्छ भोलिको दिनमा हामीले के छोडेर गयौँ र के पायो के गुमायौँ भन्ने नहोस् त्यस कारणले एकदम सोचेर सम्झेर हालिदिनु होला हस् त धन्यवाद हस् नमस्ते दर्शक यतिखेर तपाईँ सुपर हिट नेपाली टिभी लगायत हाम्रो विभिन्न अनलाइन मिडियाबाट चाहिँ भिडियो हेर्दै हुनुहुन्थ्यो र हामीले तत् तत्काल यो स्थानीय केन्द्रदेखि लिएर स्थानीय तहसम्म तपाईँको चाहिँ विभिन्न ठाउँ निकायबाट चाहिँ विभिन्न ठाउँबाट चाहिँ के भन्छ स्वतन्त्र उम्मेदवार लगायत विभिन्न पार्टीबाट चाहिँ उम्मेदवारहरू उठेर चर्काचर्की रूपमा चाहिँ प्रचार प्रचार भइरहेको छ तछाड मछाड गरेर यो विषयमा चाहिँ हामीले थोरै जोड्न खोजेको कुरा चाहिँ सागर ढकाल लगायत विभिन्न ठाउँमा चाहिँ जति पनि स्वतन्त्र तरिकाले चाहिँ उठ्नु भएको छ उहाँहरूलाई चाहिँ किन चाहिँ छेकिँदैछ चा, रोक किन लगाइदिएछ किन प्रहरी दमन किन हुँदैछ भन्ने विषयलाई लिएर हामीले कुराकानी गर्न खोजेका थियौँ तर कुरो हुँदै हुँदै जाँदाखेरि समग्र रूपमा चाहिँ गयो राजादेखि लिएर रा, राणासम्मको कुराहरू रा, हामीले ल्यायौँ भिडियो कस्तो लाग्यो हामीलाई भन्नुहोला भिडियो भन सकेसम्म धेरै सेयर गर्नुहोला र <laughs> चुनाव आउँदैछ अब दुई हप्ता पनि छैन लगभग दस दिन होला प्रचार प्रसार गर्ने अवधि लगभग दस दिनसम्म होला सकेसम्म धेरै सेयर गर्नुहोला तपाईँ यदि विदेशमा हुनुहुन्छ भने आफ्नो नेपालमा फोनै गर्न भ्याउनुहुन्न यदि भने पनि म्यासेज पठाउनुहोस् अथवा तपाईँ एक कल भए पनि म्यासेन्जर इमो मार्फतै भए पनि तपाईँ एक कल घरमा फोन गरेर भन्नुहोस् यसपालि तपाईँ यो पार्टीको भए पनि यसपालि चाहिँ फरानोलाई हाल्नुहोस् भोट भनेर तपाईँले भन्नुहोला तपाईँलाई थाहा छ कति वर्षदेखि तपाईँ विदेशमा बस्नुभएको छ आफ्नो चाहिँ परिवार सम्झेर आफ्नो चाडबाडमा पनि आफ्नो देश आउन पाउनुभएको छैन कतिजना विदेशमा गएर चाहिँ काम त्यस्तै अप्ठ्यारो परेर चाहिँ दुर्घटनामा पर्नुभएको छ हात भएको छ अपाङ्ग आउनुभएको छ धेरै पीडा छ कतिपय त्यति मात्रै नभएर बाकसमा आउनुपर्ने अवस्था छ यो अवस्था अन्त्य गर्नको लागि पाँच वर्षभित्रैमा मात्र सम्भव नहोला किनभने कति कुराहरूलाई पर्ने हुन्छ हामी कुनै नयाँ घर नयाँ रुम सर्दैछौँ भने रुममा त बढार्न कति टाइम लाग्छ भने समग्र देशलाई चाहिँ सफा गर्न केही समय लाग्ला तर अहिले नै अहिले नै अब हामीले कहिले गर्ने भन्दाखेरि अहिले नै यही चुनावदेखि चाहिँ हामीले सही नेतृत्व चुन्न सक्यौँ यदि भने अर्को चुनावसम्ममा केही न केही नि, नि निचोट आउँछ र मैले सुनेअनुसार हजुरले पनि जानकारी पाइराख्नु भएको होला जनकपुर राज आ, के यो के उद्योग अरे यो अस्ति महावीर पुनले चाहिँ साफसफाइ गर्दै हुनुहुन्छ उहाँले चाहिँ यो कृषि औजार जनकपुर कृषि औजार कारखाना कि के हो यस्तैदेखि लिएर यो चाहिँ भिरगुटी कागज कारखाना जीर्ण अवस्थामा छ यो जति पनि जीर्ण अवस्थामा यो व्यक्तिगत तवरले चाहिँ पार्टीगत तवरले चाहिँ स्वार्थ लुटेर चाहिँ त्यो अवस्थामा छोडेको छ यी कारखानाहरू मात्रै नभएर नेपालमै अहिले जो हामीले यो यो चिजहरू माइक क्यामेरा जति पनि हामीले साधनहरू युज गरिरहेको छौँ कपडादेखि लिएर गाडीदेखि लिएर हरेक कुराहरू भोलिको दिनमा सम्भव होला भन्ने लाग्छ मेरो विचारमा तपाईँलाई के लाग्छ किनभने दुनियाँले गर्न सकेको छ भने हामीले किन गर्न नसक्ने पल्लो घरको छिमेकी चाइनाले गर्न सकेको छ पल्लो घरको छिमेकी इन्डियाले गर्न सकेको छ भने हामीले किन गर्न सक्दैनौँ तपाईँलाई के लाग्छ अब कतिले भन्नुहुन्छ राजनीति नबुझिनीहरू बोल्छन् भन्ने पनि धेरै गर्नुहुन्छ क्या हामीले राजनीति बुझ्नु जरुरी पनि छैन हामीले राजनीति बुझ्न चा चाहँदैनौँ पनि हामीलाई यति बुझ्नु छ विकास कसरी हुन्छ विकास कसरी गर्न सकिन्छ कसरी देशमा चाहिँ रोजगार उत्पादन गर्न सकिन्छ कसरी देशमा चाहिँ उद्योगहरू खोल्न सकिन्छ त्यो बुझ्नु छ हामीले त्यही भएर अब कतिले चाहिँ मार्केट छैन नेपालमा उत्पादन गरेर के गर्ने आयात गर्दाखेरि कम पर्छ कम्तीमा आयात गर्दाखेरि जति रुपियाँ एउटा गाडी ल्याउनलाई एउटा नर्मल गाडी ल्याउनलाई पचासौँ लाख इन्डियामा गइरहेको छ भनेपछि त्यो पचास लाख देशमा बचाउन न एउटा काउली ल्याउनको लागि कति करोडौँ वर्ष महिनाको करोडौँ रुपियाँ चाहिँ काउली भित्राउनको लागि विदेश गइरहेछ करोडौँ रुपियाँ भने त्यो करोडौँ रुपियाँ चाहिँ नेपालमा लगाउन न नेपाल उत्पादन गरौँ नेपालमा आफ्नो लागि चाइनिज सामान आफै उत्पादन गऱ्यौँ भने बाहिरबाट किन्नु परेन भने हामीलाई त फाइदै हो जस्तो लाग्छ फर इक्जाम्पल हामीले आलु आफ्नै बारीमा फलायौँ काउली आफ्नै बारीमा फलयौँ फलायौँ बाहिर किन्न परेन भने त हामीसँग हामीले कमाएको पैसा त हामीलाई रह्यो नि आलु किन्नको लागि बाहिर माथि बिहिबारे बजारतिर माथि शुक्रबारे शनिबारे आइतबारबारे हटियातिर त पैसा फाल्नु परेन नि त आलु आफैले फलाएपछि आफूले गरेपछि भन्न खोजेको कुरो के हो भने हामी यो क्यामेरा लाएर बोलिरहेको छौँ यो क्यामेरा हामी आफै बनायौँ आफ्नै आफ्नै देशमा फ्याक्ट्री बनायो भने आफै हामीले चलाउनको लागि आफैले त उत्पादन गरे नि त बाहिरबाट क्यामेरा त मगाउनु परेन नि होइन कि कस्तो लाग्छ एकदम ठिक हो एकदम नेपालमा मार्केट छैन अरे अरे हो हो किन आयात गर्दा चाहिँ सस्तो पर्छ त्यो भएर यस्तो यो चिज आफ्नो किन बाहिर बाहिर निर्यात गर्न सकिँदैन र किन सकिँदैन बिजनेस त हो नि बिजनेस पैसा हामीलाई खपत गर्न पुग्यो भने भयो भन्ने कुरा क्या अहिले तत्काल मेरो यस्तै खालको सोच्नु भन्दा मान्छेले धान फलाएर नबेचिदियोदेखि फेरि बाहिरको मान्छेले के खान्छ दुनियाँले त्यही हो क्या अहिले धान पनि भित्रै राखेको छ नि त चामल त्यही अर्थमा भनेको त धान खसी बोका भित्रिरहेछ त्यो सबै पालेर आलु भित्रिरहेछ हर चिज हर चिज हर चिज एउटा मात्रै छैन हरेक चिज छ तिहार उत्पादन गरौँ तिहारमा एक करोडको फलफुल भित्रै छ अनि फुल फुल, फुल।, <laughs> फुल, फुल। तीव तीव के को फलफुल फुल अन्त भनेपछि त्यस्तो छ त्यही भएर सकेसम्म धेरै सेयर गर्नु होला अहिलेसम्म भिडियो हेरिदिनु भयो अलिकति तितो मिठो कतिलाई बिजेको होला बिच्छ बिच्छ कस्तो व्यक्तिलाई भन्दाखेरि तपाईँ यदि कुनै पार्टीको चाहिँ सदस्यता लिएर अथवा कुनै पार्टीको चाहिँ अभिभावना लिएर अगाडि भएको छ भने तपाईँलाई पक्कै पनि बित्छ तपाईँ भन्दा पनि आफ्नो देशलाई हेर्नु आफ्नो आमालाई हेर्नु आफ्नो भावी पीडितलाई पिँढीलाई हेर्नु होइन पार्टी भन्ने कुरा त भोलि कोल्याप्स पनि हुनसक्छ हाम्रो देश हाम्रो राष्ट्रियता हाम्रो हाम्रो स्वाधीनता कहिले पनि कोल्याप्स हुँदैन यानि कि गुम्दैन पार्टी कहिले मर्न पनि सक्छ भने हाम्रो देश कहिले पनि मर्दैन हामीले चाहेको खाना बचाउन सक्छौँ यदि हामीले यस्तै तरिकाले हिँड्ने भने भोलि देशै नरहनै सक्छ <laughs> त्यही भएर बुझ्नु होला होइन हामीले त अब धेरै कुराहरू अब बुझाउन खोज्छौँ कतिले बुझ्नुहुन्न ए एनी हाउ यसैलाई हाल्छु ड्यामै हान्ने हो भन्ने पनि लाग्न सक्छ जसले जे जे भने पनि म यसलाई नै हाल्छु भन्ने पनि लाग्न सक्छ लाग्नुसक्छ तपाईँको स्वतन्त्र अभिव्यक्ति हो गर्नु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाजा गरिदिउँ